यसरी नै केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व लक्ष्मी मावजीलाई पनि मञ्चमा आतिथ्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व इन्द्र योङयाङ ज्यूलाई पनि केन्द्रीय सदस्य इन्द्र योङयाङ ज्यूलाई पनि आतिथ्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै केन्द्रीय सदस्य अरुण देव चौबेज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै मञ्चमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसरी नै केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व काजीमान ओखराबज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै केन्द्रीय सदस्य पदमाया लिङ्देन मामो ज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै चन्द्र लामाश्रेज्यूलाई पनि केन्द्रीय सदस्य चन्द्र लामाश्रेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, आतिथ्यको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसरी नै केन्द्रीय सदस्य सूर्य आङमुहाङज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै केन्द्रीय सदस्य एविश्वा लाबुङज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै संघीय विद्यार्थी युनियन लिम्बुवान केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व मोहन मावज्यूलाई पनि मञ्चमा आई आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै सिनियर एलबी उपकमान्डर एकराज खवासज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन अनुरोध गर्दछु। यसरी नै एलबी उपकमान्डर केन्द्रीय उपकमान्डर कमल मुखियाज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै केन्द्रीय उपकमान्डर बादल राजज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै करण शेर्पाज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र झापा जिल्ला उपाध्यक्ष करण योङयाङज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। झापा जिल्ला कार्य समिति सदस्य सचिवालय सदस्य कृष्ण सेन्दाङज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। झापा जिल्ला सदस्य काजीमान योन्जनज्यूलाई पनि योन्जनजीलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै जिल्ला सदस्य बुद्धवीर गुरुङज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन गरिदिनु हुन यस बुद्ध शान्तिका समाजसेवी हामीले मान्नुपर्ने व्यक्तित्व आदरणीय व्यक्तित्व मकर ध्वज हेलेज्यूलाई पनि आतिथ्यको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो समय छोटो छ तर पनि अतिथिलाई आतिथ्य गराइदिने क्रम जारी नै छ। त्यसको पूर्व यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण लिम्बुवान प्रेमीहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा स्वागत मन्त्रमा राखिदिनु हुन Thank you.
रंजन कुर्सी खाली है सॉरी यस कार्यक्रम में अतिथि को झापा जिला दलित मुक्ति मंच अध्यक्ष गणेश भित्रीकोटी जुला मंच में आए आसंगन कर हार्दिक अनुरोध गर्दछु। औपचारिक कार्यक्रम सुरुआत भइसकेछ त्यसैले हाम्रा लिम्बुवानी आंदोलन में लिम्बुवान प्राप्ति को लागि अहोरात र खटेर आंदोलन गरेर आफ्नो शहादत प्राप्त गर्न हुने वीर शहीदहरुमा वीर शहीदहरुको फोटोमा माले अर्पण गरेर वीर शहीदहरुको नाममा हामी एक मिनट मौन धारण गर्दै वीर शहीदहरुको फोटोमा माले अर्पण गरेर यस क्यान्डललाई आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व लिम्बुवानी नेता कुमार लिङ्देनज्यू मिराकज्यूको बाहुलबाट क्यान्डल बाल्दै आजका कार्यक्रम उद्घाटन गर्ने जानकारी गराएको छु। धन्यवाद र मौन धारणमा सरी भइदिनु हुन सम्पूर्ण लिम्बुवान प्रेमी अब शहीद वीर शहीद वीर शहीदहरुको फोटोमा माले अर्पण गर्दै खदा अर्पण गर्दै हैन दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रा लिम्बुवानी वीर शहीदहरुको नाममा हामी एक बार एक मिनट मौन धारण गर्नेछौँ र मौन धारणमा सरी भइदिनु हुन र टाइम हेर्दिनु हाम्रा भाइ गजवाङ यङयाङज्यूलाई हार्दिक अनुरोध सुरु धन्यवाद। ल अब हामीले राष्ट्रगानमा सरी भइदिनला फेरि अनुरोध गर्दछु। सबैजना उठेर सरी भइदिनु होला हात दिनु सबले
धन्यवाद। यसरी नै अतिथि को आतिथ्य गरिदिनु हुन प्रवास सचिव मलेसिया का आदरणीय आलस कामबङ ज्यूलाई पनि अतिथि को आतिथ्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो ठीक छ, उहाँ पूर्व सचिव हुनुहुँदो रहेछ, माफ गर्नु होला। यसरी नै अतिथिलाई आतिथ्य गर्ने गराउने कार्य जारी नै छ। त्योभन्दा अगाडि यस कार्यक्रममा व्यस्त समयलाई थाती राख्दै पाल्नुहुने सम्पूर्ण लुम्बुवान प्रेमीहरूलाई धन्यवाद दिँदै यस आजको कार्यक्रम स्वागत मन्त्रीमा राखिदिनु हुन संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल बुद्ध शान्तिको सहसचिव बजुवाङ योङयाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालक, श्रद्धेय युवा नेता बुद्ध शान्ति गाउँपालिकाका सचिव नन्दकुमार याफू राईज्यू, त्यसै गरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल मेची काली अभियानमा दौडिरहँदाखेरि हाम्रो बुद्ध शान्तिको यो पावन भूमि बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 को यो घुरास बस्तीमा भेटघाट साथै राजनीतिक अन्तर्क्रिया कार्यक्रममा सभापतित्व जनाउनु नै आदरणीय युवा नेत्री बुद्ध शान्ति गाउँपालिका कार्य समितिका उपाध्यक्ष ज्यू, त्यसै गरी आजको प्रमुख आकर्षण संघीयवादी युवा नेता, आजको राजनैतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेता कुमार लिङ्गेन विराटज्यू, त्यसै गरी ब्यासमा आसिन लिम्बुवानी नेतागणहरू, विभिन्न तर तब्कामा रहनुभएका आदरणीय श्रद्धेय संघीयवादी नेतागणहरू, त्यसै गरी लिम्बु संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकै घटक शिल्पी मञ्चबाट पाल्नुभएका आदरणीय श्रद्धेय नेत्री शर्मिला बाचनज्यू, त्यसै गरी संघीयवादी आन्दोलनमा अहोरात्र घटिरहनु भएका सम्पूर्ण नेतृत्ववर्गहरू, त्यसै गरी यस अन्तर्क्रिया तथा भेटघाट कार्यक्रममा पाल्नुभएका सम्पूर्ण बुद्ध शान्तिवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी जिल्ला क्षेत्र नगर र स्थानीय वार्ड समितिबाट पाल्नुभएका सम्पूर्ण नेता नेतृत्वगणहरू र आजको यस विशेष मेजिकाली दौडानको अन्तर्क्रिया कार्यक्रममा आफ्नो कार्यव्यस्ततालाई थाती राख्दै पहिचानको आन्दोलनमा एक ढिक्का हुन लागिपर्नुभएका सम्पूर्ण पहिचानवादी संघीयवादी आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई
आफ्नो अमूल्य समयलाई खाती राख्दै यस कार्यक्रममा पालिदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट साथै सिङ्गो बुद्ध शान्ति गाउँ पालिकाको कार्य समितिको तर्फबाट यहाँलाई हार्दिक स्वागत अर्पण गर्दछु। स्वागतम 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 जय लिम्बुवान सेवा धन्यवाद। धन्यवाद सहसचिवज्यू। यसरी नै अतिथिको आसङ्गन गराउने क्रम जारी नै छ भनेको थिएँ। यसरी नै काठमाडौँ सम्पर्क समिति सदस्य शेरबहादुर याक्सुज्यूलाई पनि आतिथ्यको आसङ्गन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्दिर पनि राखेर गइसक्नु भएछ हाम्रा बुद्ध शान्तिका सहसचिवज्यू र स्वागत मन्तव्य राखेर गइसक्नु भएछ र शुभकामना मन्तव्य राखिदिनु हुन सठिक मन्तव्य राखिदिनु हुन जिल्ला उपाध्यक्ष आदरणीय करण योङयाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद बुद्ध शान्ति गाउँपालिकाका सचिव र आजको सञ्चालक मित्र। यस कार्यक्रममा सभापति ग्रहण गरिरहनु हुने आदरणीय नेत्री र आजको विशेष अतिथि विशिष्ट अतिथि र सम्पूर्ण लिम्बुवान प्रेमी नेता तथा कार्यकर्ता जीवहरूलाई जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सेवाहरू जय लिम्बुवान। आज विशेष भेटघाट कार्यक्रमका लागि उपस्थित हुनुभएका र पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म अपराध खटेर आउनुभएका हाम्रा केन्द्रीय कमिटीका नेतृत्वगणहरू र शिल्पी प्रदेशबाट आउनुभएका आदरणीय नेत्री र जिल्ला कमिटीबाट आउनुभएका आदरणीय नेत्रजी सम्पूर्णलाई झापा जिल्लाको तर्फबाट र सिङ्गो लिम्बुवानको तर्फबाट स्वीकार्नुहोस् धन्यवाद। विशेष आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लिम्बुवान प्रेमीहरूलाई सेवाहरू र हामीले अपेक्षा गरेका छौँ। पश्चिम महाकालीका केही कुराहरू हामीले प्रत्यक्ष सुन्नु पाउँछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ र हामी सुन्छौँ भन्ने विशेष धैर्यका साथ हामी यहाँनिर उपस्थित भएका छौँ र विशेष मैले त्यत्रो भन्ने केही कुराहरू त छैन। हामीले अपेक्षा गरेका कुराहरू पश्चिममा भइरहेका हाम्रा मञ्चको कुराहरू सुन्ने जमर्को गर्दै मेरो यो सानो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद जय लिम्बुवान। धन्यवाद जिल्ला उपाध्यक्षज्यू। त्यसरी नै आफ्ना केही छोटो भनाइ राखिदिनु हुन सङ्घीय विद्यार्थी युनियन लिम्बुवान का केन्द्रीय अध्यक्ष आदरणीय मोहन महावज्यूलाई सठिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ यस हाम्रो राजनीति भेटघाट तथा आन्तरिक क्रियात्मक कार्यक्रमका सञ्चालक मित्र बुद्ध शान्ति गाउँपालिका हाम्रो पार्टीका सचिव आदरणीय नेता नन्दु यफु सर र यस औपचारिक कार्यक्रमका सभा अध्यक्ष हाम्रा बुद्ध शान्ति गाउँपालिका उपाध्यक्ष जमुना लिम्बुज्यू र यस कार्यक्रमका आकर्षक आजका प्रमुख अतिथि संघीयवादी नेता संघीय लोकतान्त्रिक राष्ट्र मञ्च
नेपालका केन्द्रीय अध्यक्ष आदरणीय दाई कुमार लिङ्गदे मिराकज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि पार्टीका केन्द्रीय उपाध्यक्ष आदरणीय दाई ज्ञानवाङ बुङज्यू र अतिथि हाम्रो पार्टीका केन्द्रीय अर्थ सचिव आदरणीय दाई विष्णु यक्षज्यू र यसै गरी दलित शिल्पी मञ्च केन्द्रीय उपमहासचिव आदरणीय नेत्री शर्मिला पाक्चनज्यू र यस स्टेजमा रहनुभएका आदरणीय नेतृत्वज्यूहरू र यो राजनैतिक भेटघाट तथा कार्यक्रमलाई सफल बनाउनका निम्ति उपस्थित हुनुभएका बुद्ध शान्ति गाउँपालिकाका सम्पूर्ण बुबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू नेता नेतृत्वहरू र यस आजको कार्यक्रमलाई लाइभबाट हेरिराख्नुहुने देश विदेशमा रहनुहुने आदरणीय लिम्बुवान शुभचिन्तक बुबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट सिङ्गो सङ्घीय विद्यार्थी युनियन केन्द्र कार्य समितिको तर्फबाट यहाँलाई सिकार्नुहोस् नमस्कार सेवारो सङ्घीय अभिवादन जय निम्बार भन्न चाहन्छु म सर्वप्रथम ज्ञात अज्ञात शहीदहरूप्रति गहिरो सम्मान व्यक्त गर्न चाहन्छु आजसम्म समाजलाई नवीन किरण दिनका निम्ति शहादत प्राप्त गर्नुहुने प्रति श्रद्धा अर्पण गर्न चाहन्छु र म धेरै समय लिनुभन्दा पनि अतिथिज्यूहरू आउनुभएको छ त्यसैले उहाँहरूको मुखारविन्दुबाट हामीले पक्कै पनि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको नवीन कार्य दिशाबारे हामी पक्कै कन्भिन्स हुन्छौँ भन्ने कुरा विश्वस्त कायम राख्न चाहन्छौँ र अब मैले भन्नुपर्दा यो आज औपचारिक कार्यक्रम भएकोले यो आकस्मिक कार्यक्रम भएकोले बुद्ध शान्ति गाउँपालिकाबाट जन अपेक्षा गरे अनुसार हामीले सहभागिता जनाउन सकेनौँ त्यसका निम्ति म केन्द्र कार्य समितिलाई ऋणी रहेको र यहाँ क्षमा याचन चाहन्छु र अब भने पक्कै पनि नयाँ पुस्ताको जन्म भएको छ नयाँ पुस्ता सँगसँगै नयाँ कामको थालनी भएको छ त्यो थालनीमा पक्कै हामी एकजुट हुन्छौँ भन्ने मैले अपेक्षा राखेको छु त्यसमा हामी हातमा हात कानमा कान मिलाएर अगाडि बढ्ने जुन हामीले सङ्कल्प लिएका छौँ त्यो सङ्कल्प पक्कै पुरा हुन्छ हुनेछ बनाउनेछौँ भन्ने सङ्कल्प हामीले राखेका छौँ जस्तो अहिले सत्ताधारी साथीहरू कुन रूपमा अघि बढिरहेको छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ आफै 72 सालमा संविधान बनाउने अनि त्यही संविधान आफै नमान्ने यस्तोको पछि कुदेपछि तपाईँ हाम्रो समुदाय कसरी सफल हुन्छ र कसरी मुक्ति हुन्छ यो प्रश्न एकदम ठुलो प्रश्न छ त्यो प्रश्नको उत्तर केवल अरू पार्टीले दिन सक्दैन मात्र दिन सक्यो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालले दिन सक्छ यदि त्यसले पनि सकेन भने कसैले पनि दिन सक्दैन यो मैले ठोकुवा दिएँ तर यो मैले ठोकुवा दिँदै गर्दाखेरि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा केही अपूर्णहरू हुन सक्छन् केही कमी कमजोरीहरू हुन सक्छन् ती केही भएका कमी कमजोरीहरूलाई पक्कै उपस्थित बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सर्जक मित्रहरू शुभचिन्तक मित्रहरूले सल्लाह सुझाव दिएर पूर्णता बनाउनुका निम्ति हामी अग्रसर हुनेछौँ रात दिन नभनिकन खट्ने छौँ भन्ने मैले सङ्कल्प लिएको छु आदरणीय अध्यक्षज्यू रात दिन खटिराख्नु भएको छ हामी समयले घरायसी हरेक कार्यक्रमहरूले कार्यक्रममा सहभागिता जनाउन सकेनौँ होला तर हाम्रो मलाई लाग्छ बुद्ध शान्तिवासीको मनमुटुबाट यसको लागि स्वागत अनि त्यसलाई सफलतापूर्वक समापन गर्नका निम्ति एकै बद्धता रहेको पनि मलाई लाग्छ आजको भेलाले नदिए पनि आगामीको भेलाले दिनेछ भन्ने कुरा म सङ्कल्प राख्न चाहन्छु र समयको पाबन्दीलाई मध्यनजर गर्दै आदरणीय केन्द्रीय अध्यक्षज्यू केन्द्रीय उपाध्यक्षज्यू केन्द्रीय सचिवज्यू केन्द्रीय कोषाध्यक्षज्यू केन्द्रीय सदस्यज्यूबाट पक्कै हामी कन्भिन्स हुनेछौँ भन्ने कुरा विश्वास राख्दै उहाँहरू आउनुभएकोमा स्वागत व्यक्त गर्दै तपाईँहरूले उपस्थिति जनाउनु भयो धन्यवाद व्यक्त गर्दै मेरा भनाइले यस शेष गर्न चाहन्छु हस्त नमस्ते सङ्घीय अभिवादन जय लिम्बुवान भन्न चाहन्छु धन्यवाद लिम्बुवानी आन्दोलन 15, 17, 18, 20 वर्षको दौडानमा हामी लिम्बुवानले काँधमा काँध हातमा हात दिएर गरेको आन्दोलन सफल भइरहेको छ र आइन्दा दिनहरूमा पनि काँधमा काँध हातमा हात र साथमा साथ दिएर लिम्बुवानी आन्दोलनलाई छेड्नेछौँ भन्ने प्रतिबद्धता गर्दै समय सापेक्ष आफ्नो भनाइ राख्दै आदरणीय विद्यार्थी नेता भइसक्नु भएछ यसरी नै आफ्ना छोटो मन्तव्य राखिदिनु हुन
केन्द्रीय सदस्य काजीमान ओखराबै ज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम संचालक ज्यू। आज यस कार्यक्रमका सभाध्यक्ष ज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु हुने हाम्रो गौरवशाली पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय मञ्च नेपालका केन्द्र अध्यक्ष कुमार लिन्देनज्यू, त्यसै गरी हाम्रै पार्टीका उपाध्यक्ष ज्यूहरू, महासचिव ज्यूहरू लगायत देशमा आसीन सम्पूर्ण अतिथि ज्यूहरू, जिल्ला कार्य समितिका पदाधिकारी ज्यूहरू, क्षेत्र नगर र टोल टोलका कार्य समितिका सदस्य ज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म काजीमन लिम्बु ओखराबोको तर्फबाट यहाँहरूमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। संघीय अभिवादन, जय लिम्बुवान। विशेष कुराहरू आइसकेका छन् र पार्टीका आन्तरिक केही विशेष कुराहरू पक्कै पनि हाम्रो आज आउने प्रमुख अतिथिजीबाट हामी सुन्ने नै छौँ। मेरो केही कुराहरू यहाँ भन्नुभन्दा पनि तपाईँ हामी सबैलाई थाहा छ, आज यो 62-63 सालको आन्दोलन पछाडि जुन चाहिँ हाम्रो यो पार्टी एउटा निरन्तर सबै जात जातिको लागि सबैलाई समान अधिकार दिने भन्ने एउटा एजेन्डा लिएर एउटा नयाँ पार्टी तपाईँ हामी बिचमा आएको छ। यो पार्टीलाई हामीले यहाँसम्म, तपाईँ हामी सबैले यहाँसम्म ल्याइ पुर्याउँदा धेरै उताप चढावहरूको सामना गर्नु पर्यो। सामना गर्दै गर्दाखेरि आज तपाईँ हाम्रो बिचमै आफ्नै अनुहारहरू चाहिँ अगाडि अर्को कितामा उभिएर केही कुराहरू गरिराखेको पनि हामीले सुन्न स्वाभाविक नै हो। आज यस कार्यक्रममा सायद हाम्रो लिम्बुवानी गाना बजिराखेको मैले सुनिन महसुस गरिरहेछु। तपाईँ हामी यस पार्टीमा सबै आफ्नो ठाउँबाट योगदान गरिरहेछौँ। कला क्षेत्रमा हुने कलाकार क्षेत्र साथीहरूले पनि आफ्नो ठाउँबाट सहयोग गरिरहेछ। हामी के छौँ भने छिमेकी मुलुकको गीतहरू सुन्ने गर्छौँ, नेपाली मुलुकको पनि गीतहरू सुन्ने गर्छौँ, सबै गीतहरू बजिराखेको छ। तर हाम्रो यो पार्टीको आफ्नो लिम्बुवानी गीतहरू चाहिँ सुन्नुलाई चाहने सायद धेरै थोरहरू छन् र प्रश्न पनि गर्छन् लिम्बुवानहरूको विषयको बारेमा। तपाईँले हाम्रो अरुण पूर्व कोसीवारी भन्ने कुरा यो गीतहरू पनि सुन्यो भने त्यहाँ पनि केही कुराहरू लजिक छ, तपाईँले त्यसको आन्सरहरू त्यहाँ पनि छन्। क्वेसन मात्रै नगर्नु होला, आन्सर पनि खोज्ने कोसिस गर्नुहोला। सायद मलाई लाग्छ आफ्नो पहिचानको विषयको आफ्नो गीतहरू बजिरहँदाखेरि चाहिँ सुन्नु मन नगर्ने, कुटुमा कुटु होइन, कुटुमा कुटु सुपारी दाना गोजीमा दम छैनहरू चाहिँ सुन्नु साह्रै मन पराउने र आफ्नै गीतहरू जुन चाहिँ आफ्नो पहिचान झल्किने गीतहरू चाहिँ तपाईँ हामीको बिचमा आउँदाखेरि त्यसलाई चाहिँ सुन्नुलाई इन्कार गर्ने खालको जुन मनस्थितिहरू साथीहरूले लिएको छन्, त्यो साथीहरूले कृपया हाम्रो गीतहरू सुन्नुलाई पनि कोसिस गरिदिनु होला भन्दै म समयको पाबन्दीले गर्दा अवश्य नै हामीले धेरै कुराहरू उहाँहरूबाट अब यो मेचीदेखि महाकालीसम्मको जुन यात्रा छ यसमा के कुराहरू छ अध्यक्षज्यूले अवश्य यहाँ तपाईँ हामी बिच छल्लङ्ग पार्नेछ भन्ने कुरा राख्दै मेरो यो छोटो मन्तव्य यही नै म अन्त गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय लिम्बुवान। धन्यवाद, आदरणीय
व्यक्तित्व जी उहाँले सम्बन्ध समय सान्दर्भिक कुराहरू राख्दै गइसक्नु भएको छ। यसरी नै शुभकामना मन्तव्य राखिदिन हुन केन्द्रीय सचिव आदरणीय दाइ मानबहादुर सामलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सटिक छोटो मिठो धन्यवाद। आज यस संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भेटघाट कार्यक्रमको आज यस कार्यक्रम सञ्चालकज्यू यस भेटघाट कार्यक्रमका हाम्रा आजका कार्यक्रमको अध्यक्षज्यू यस कार्यक्रमका प्रमुख अतिथिज्यू विभिन्न केन्द्रका उपस्थित आदरणीय नेताजीहरू र गाउँ टोल र एलबी कमान्डर विभिन्न कार्यकर्ता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सर्वप्रथम म केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सेवाहरू जय लिम्बन भन्न चाहन्छु। सेवाहरू जय लिम्बन र म धेरै कुरो राख्न चाहन्न किनभने स्थानीय तपाईँहरूको छोरा तपाईँहरूको भाइ तपाईँहरूकै नाति भएको कारणले मैले धेरै कुरो राख्न चाहिँ किनभने दिन जतिखेर पनि हाम्रो भेटघाट हुने गफ हुने यस कारणले मैले छोटो कुरो राखेर म बिदा लिन चाहन्छु र धेरै कुरा राखिसक्नु भएको छ साथीहरूले र कति कुराहरू आफ्नो कला संस्कृति आफ्नो गीत भाषाहरू लिपिहरू छँदा छँदै पनि अर्काको भाषा लिपि र अरूको विचार मात्रै हामीले जहिले पनि मन्थन गर्नुपर्ने भन्ने कुराहरू पनि साथीले राख्नुभयो। यो अत्यन्तै राम्रो कुरा राख्नु तपाईँ हाम्रो भाषा लिपि तपाईँ हाम्रो संस्कृति तपाईँ हाम्रो परम्परालाई बिर्सेर अर्काको रीति नीति अर्काको व्यवस्था अर्काको विचार मात्रै मन पराउने एउटा हामी चाहिँ एउटा भरिया जस्तो भएको छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने आज राज्य पनि तपाईँहरूले हामीले तपाईँ हामी सबै मिलेर राज्यले पनि नेतृत्व बनायौँ भोट दिउँ राज्यले राज्य सञ्चालन गर्ने अधिकार दिउँ तर आज त्यो राज्य सञ्चालन गर्नेहरूलाई बुटको जुत्ताले हामीलाई चाहिँ किल्चेर माटोमा मिलाइदिएको छ। त्यस कारणले तपाईँ हामी होसियारी हुनुपर्ने अहिले दिनहरू आएको छ र त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामीले अब बुझ्नु पर्यो किनभने हाम्रो रीतिथिति परम्परा इतिहास भाषा लिपि सबै हराइसक्यो। त्यस कारणले यसको लागि यसको उत्थानको लागि तपाईँ हामी एकजुट हुनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। र अरू कुरो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको के हो भन्ने कुरो धेरैले जवाब खोजिरहनु भएको छ म दुई शब्द मात्र भन्न चाहन्छु। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको दुईटा झन्डा बोकेर हिँड्ने हो। यसले चाहिँ एकात्मकवादी भनेको एउटा झन्डा बोकेर हिँड्ने हो। क्लियर हुनुहोस् तपाईँहरू दुईटा झन्डा बोक्ने संघीयवादी हो भने एउटा झन्डा बोकेर हिँड्ने पार्टी एकात्मक पार्टी हो। एउटै मात्रै विचार छ त्यसको अरू कसैको विचारलाई समेटेर भोल लानु सक्दैन यो कन्फर्म हुनुहोस् तपाईँहरू। त्यस कारणले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको तपाईँ हाम्रो पार्टी हो हाम्रो अधिकारको लागि हो अस्तित्वको लागि हो र पहिचानको लागि हो भन्ने कुरो हामी स्पष्ट हुँ र यसरी नै हाम्रो जनताहरू हामी सबै मिलेर एक आपसमा माया र साटा साट गर्ने भनेको यही पार्टी हो र यसले मात्रै हाम्रो भलो गर्छ भन्ने कुरो विश्वास साथ म धेरै कुरो राख्न चाहन्न र फेरि पनि हाम्रा आदरणीय नेताजीहरू हाम्रो केन्द्रीय अध्यक्षज्यू आउनु भएको छ हाम्रो उहाँले के हामीले के कुराहरू दिनुहुन्छ र हामीले धेरै समय लिएर केही हामीले चाहिँ बाँड्न सक्दैन र केही कुराहरू उहाँबाट नै हामी लिनेछौँ भनेर त्यो हाम्रो केन्द्रीय अध्यक्षको
कुरो सकिन्जेल सम्मान सबैजना कहीँ एक नछुटिकन बसिदिउँ भने म अनुरोध गर्दै म बिदा लिन चाहन्छु। हवस् त, थ्याङ्क यू, जय लिम्बान सेवारो। धन्यवाद। हाम्रो पहिचान, हाम्रो रीति संस्कार संस्कृति, हाम्रो पहिचान र अधिकार कसले खोज्छ? यही लिम्बुवान सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मन सम्बन्ध लिम्बुवान पार्टीले खोज्छ र हामी त्यो पहिचान, आफ्नो पहिचान खोज्नको लागि र खोज्नको लागि हामी समूह सम्पूर्ण लिम्बुवानवासी एक बद्ध भएर लाग्नुपर्छ भन्ने आफ्नो मन्तव्य राख्दै उहाँ यहाँबाट गइसक्नु भएछ। र यसरी नै मैले अघि नै भनेको थिएँ, आतिथ्य अतिथिको आतिथ्य गराउन गराउने क्रम जारी नै छ। त्यसैले केन्द्रीय उप कमान्डर सुनिल लिम्बुज्यूलाई पनि आतिथ्यको आसङ्ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै स्थानीय बुद्धिजीवी समाजसेवी हस्तबहादुर चेम्बाङ चेम्जोङज्यूलाई पनि यथास्थानमा आतिथ्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले अघि नै उद्घोषण गरिसकेको थिएँ आतिथ्यको लागि, आतिथ्यको लागि आसङ्गन गरिदिनु हुन एलबी उप कमान्डर करण शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र आफ्नो केही मन्तव्य राखिदिनु हुन केन्द्रीय सदस्य र आफ्नो केही भनाइहरू राखिदिनु हुन केन्द्रीय सचिव एलबी केन्द्रीय कार्यवाहक कमान्डर राजु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालक, सङ्घीय लिम्बुवान मञ्च नेपाल, बुद्ध शान्ति गाउँपालिका सचिव नरेन्द्र राईज्यू र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च राजनीतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका आजका अध्यक्षज्यू र यस कार्यक्रमका आजका प्रमुख अतिथि सङ्घीय वादी नेता कुमार लिङ्गेन मेराकज्यू र विशेष अतिथि उपाध्यक्ष ज्ञानवाङ इमुङज्यू, महासचिव यालम्बर खम्बोज्यू, अर्थ सचिव विष्णु याक्सोज्यू र सम्पूर्ण केन्द्रीय कार्य समितिका ज्यूहरू र जिल्ला कार्य समितिका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण केन्द्रीय कमानका कमानज्यूहरू र यो बुद्ध शान्तिमा पाल्नुहुने बुद्ध शान्ति गाउँपालिकाको सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीमा म राजु राई केन्द्रीय कार्य समितिको तर्फबाट स्वीकार्नुहोस् जहिले मन सेवारो। विशेष गरेर म लिम्बुवान भोलिन्टियर्सको कार्यभार कमानको भएको हुनाले म लिम्बुवान भोलिन्टियर्सको बारेमा केही कुरो राख्न चाहन्छु। लिम्बुवान भोलिन्टियर्स भनेको यो लिम्बुवान भूमि र यसलाई स्थापित गर्नका लागि यो एउटा दस्ता हो र यो दस्तामा सम्पूर्ण हाम्रो कमान्डर रहेर हामीले यो लिम्बुवान स्थापित गर्नका लागि हामीले काम गरिरहेको छौँ र त्यो अन्तर्गत आज पनि हामीले बुद्ध शान्तिमा फेरि फिल कमान नियुक्ति पत्र दिने कार्यक्रम हामीले गरेका छौँ र त्यो पत्र लिइसके पछाडि
हाम्रो च्यानल कमनलाई उहाँलाई पालन गर्नका लागि म उहाँलाई निर्देशन गर्दछु, किनभने म केन्द्रीय कमान रहेको हुनाले उहाँलाई म अनुरोध पनि गर्दछु। यहाँ भन्ने गर्छ लिम्बुवान लिम्बू जातिको पार्टी भनेर, तर हामीलाई लाग्छ लिम्बुवान भनेको ऐतिहासिक यो भूमि हो, लिम्बु भनेको एउटा जाति हो, राई भनेको एउटा जाति हो। यो भूमिलाई संरक्षण गर्नका लागि यहाँ के राई के लिम्बु के गुरुङ के मगर सम्पूर्ण जात जातिको यहाँ भूमिका रहनुपर्छ। त्यो अन्तर्गत आज हामी राईहरू पनि यो पार्टीमा हामी छौँ र यसको केन्द्रीय कमनको भूमिका हामीले निर्वाह गरिरहेका छौँ। त्यो भएको हुनाले हामीले प्रष्ट भनेका छौँ, यो पार्टीको विधानले सँगै स्वअस्तित्ववाद भनेका छौँ। सँगै स्वअस्तित्ववाद भनेको के हो भन्दाखेरि यहाँको सम्पूर्ण जात जातिहरूलाई गोलबन्द पारेर सबै जात जातिको अधिकारलाई चाहिँ एउटा राख्ने एउटा थलो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मन सङ्घीय लिम्बन मन नेपाल हो भनेको। यो हुँदै गर्दाखेरि आज यहाँ केही लिम्बु साथीहरू केही पार्टीको झोला बोकेर यहाँ कुदिरहनु भएको छ। मलाई लाग्छ हाम्रो अस्तित्व र पहिचानभन्दा ठुलो कुरो यो नेपालमा यो लिम्बुवानमा यो छैन। त्यो रहँदै गर्दाखेरि के लिम्बु साथीहरू नेकपा काङ्ग्रेसको झोला बोकेर यहाँ हाम्रै मान्छेलाई यहाँ झुकाउने हाम्रै मान्छेलाई दलाली गर्ने कामहरू यहाँ गरिरहेको छ, त्यसलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी लिम्बुवान भोलिन्टियर्सले अब पनि त्यस्तो काम फेरि गर्दै जानुभयो भने साथीहरू तपाईँको पार्टी जहिले सत्तामा रहँदैन, सत्तामा नरहँदाखेरि तपाईँहरूले त्यतिखेर सुत्नुपर्ने हुन्छ। हामीले प्रश्न भनेका छौँ तपाईँहरूले सचेत रहनुहोस्, हाम्रो मान्छेहरूको मनहरू तपाईँले चाहिँ खल बनाउने कामहरू नगर्नु, किनभने हामी लिम्बुवान प्राप्तिको लागि लिम्बुवान मुक्तिको लागि हाम्रो हामीले ज्यान छोडेरै हामीले हिँडेका छौँ, किनभने लिम्बुवान स्थापित भयो भने हाम्रो अधिकार स्थापित हुन्छ भनेर हामी यहाँ चाहिँ हाम्रो ज्यानको बाजी लिएर हामी हिँडेका छौँ। त्यो हुँदै गर्दाखेरि आज सत्ताका केही साथीहरूको पछाडि लागेर हाम्रो मान्छेहरूलाई तपाईँहरूले यहाँ चाहिँ भुलाउने कामहरू गर्दै हुनुहुन्छ भने तपाईँ सजग रहनुहोस्। यो सत्ता यो भत्ता भोलि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मन सङ्घीय मन मन नेपालको पनि हुनसक्छ, त्यतिखेर हामीलाई जवाब दिनुपर्छ। तपाईँले तपाईँले गरेका कर्तृत्वहरूको जवाब हामीलाई दिनुपर्छ, त्यसको जवाब हामी माग्छौँ, किनभने हामी त्यतिकै लिम्बुवानमा हामी लागेका छैनौँ। लिम्बुवान भनेको एउटा माटो एउटा भूगोल यो भूमि हो, यो माटोलाई हामीले संरक्षण गर्नुपर्छ, यो भूमिलाई संरक्षण गर्नुपर्छ भनेर हामी लागेका हौँ। यहाँ सत्ताधारीहरूले के भन्छ त्यो विषयमा हामीले सुन्नको लागि लागेको होइन। त्यो भएको हुनाले तपाईँहरू सचेत रहनको लागि म अनुरोध गर्छु, किनभने म आफै केन्द्रीय कमान्ड भएको हुनाले म अन्तमा मैले धेरै कुरो राखिनँ, किनभने हाम्रो आदरणीय मैले त जहिले म त भन्ने गर्छु नेपालको सबै जातिको हक अधिकारको लागि सुनिश्चित गर्न लागि हाम्रो अगाडि उपस्थित हुने हाम्रो आदरणीय दाईले केही क्षण पछाडि कुरो राख्नुहुन्छ र उहाँको कुरो हामीले सुन्नै पर्ने हुन्छ, किनभने उहाँले हाम्रो जात जातिको अधिकारको लागि उहाँले लडिरहनु भएको छ। त्यो भएको हुनाले तपाईँ उहाँले लड्दै गर्दाखेरि म लड्नु हुँदैन भन्ने कुरो होइन, तपाईँहरू पनि उहाँलाई साथ दिएर उहाँलाई हामीले उहाँले चाहिँ एउटा नक्साको एउटा बाटोको नक्सा देखाउने कामहरू उहाँले गर्नुभएको छ, त्यो बाटोलाई हामीले कसरी चाहिँ बाटोलाई पुर्ने बाटो बनाउने काम त त्यो तपाईँ हाम्रो हो। त्यो भएको हुनाले तपाईँको भूमिका त्यो बाटो बनाउनेमा रहनुपर्छ भन्दै मेरा भनाइहरू यो अन्त गर्छु। सेवा हो दैनिकमा सेवा धन्यवाद केन्द्रीय सचिव
आदरणीय राजु राय जी लिम्बुवान एउटा जातिको मात्रै पार्टी नभएर लिम्बुवान एउटा भूमि हो र यो भूमिको लागि हामी सबै जात जाति धर्म सब मिलेर आफ्नो भूमि प्राप्तिको लागि लड्नु पर्छ भन्ने सन्देश दिदै उहाँ यहाँबाट गइसक्नु भएछ। यसरी नै यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन दलित मुक्ति मञ्च केन्द्रीय महासचिव ज्यूलाई हार्दिक शर्मिला बाचन ज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक ज्यू। आज यो बुद्ध शान्ति गाउँपालिकामा झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिकामा भइरहेको राजनीतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष ज्यू, प्रमुख अतिथि पहिचानवादी नेता श्रद्धेय नेता श्री कुमार लिङ्देन मिराकज्यू, सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चका उपाध्यक्ष ज्यूहरू, महासचिव ज्यूहरू, अर्थ सचिव ज्यूहरू, एलबी कमान्डर ज्यूहरू लगायत विभिन्न तह र तबकामा रहनुभएका विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू गणहरू र यो बुद्ध शान्तिनगरमा बुद्ध शान्तिनगरमा पाल्नुहुने उपस्थित सम्पूर्ण मेरा आदरणीय श्रद्धेय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू काका काकी भाउजूहरूमा सुदूर पश्चिमको तर्फबाट सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट सँगै दलित मुक्ति मञ्चको तर्फबाट र म शर्मिला बाचन मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सँगै अभिवादन नमस्कार जय लिम्बुवान जय दलित भन्न चाहन्छु। आज यसरी सम्झिँदै गर्दाखेरि पुष महिनाको 13 गते सुरु गरेको हाम्रो यो मेची महाकाली अभियान झन्डै झन्डै 3 महिना पुगिसकेको रहेछ र साँच्चै भन्यो भने हामी पटक्कै पनि यो 3 महिनासम्म अहोरात र रातभरि हिँड्ने र दिनभरि यसरी बोलिरहँदा पनि हामी कति पनि थाकेका छैनौँ, कति पनि विचलित भएका छैनौँ, थकाइ लागेको छैन, भोक लागेको छैन, निन्द्रा लागेको छैन, किन त भनेर भन्नुपर्दा म स्मरण गर्न चाहन्छु सुर्खेतमा रहनुभएका एकजना 75 वर्षका थापा मगर बाले विगत थुप्रो वर्षसम्म मेरो जीवनको हरेक उमेरभरिमा नै म विभिन्न पार्टीमा लागेर आएँ तर सोच एउटा थियो कि सायद मेरो आदिवासी जनजातिको केही मुक्ति हुन्छ कि भाषा संस्कृति स्थापित हुन्छ कि भनेर लागे म त अन्यलमा पो लागिरहेको रहेछु। अहिले हेरिरहनु पर्दा त साँच्चै भन्यो त यो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च नै रहेछ जसले हाम्रो लागि 10+1 प्रान्त जुन भनेर मात्र होइन जुन देखिने गरेर सङ्घीयता खोजेको थियो सङ्घीयतै भनेर आएको छ। त्यसै गरेर 10+1 भनेको छ थियो र 10+1 गरेर 11-12 झन्डासहित हाम्रो सामुन्नमा आएको छ। म त कता कता अल्मलिएको रहेछु। अबको मुक्ति भनेको साँच्चै यही सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च हो, त्यसकारण अबको मेरो जीवन यसैमा लाग्छु भनेर उहाँले भनिरहँदा, त्यसै गरेर धरानमा हाम्रो कार्यक्रम गरिरहँदा एकजना 70 वर्षको आमाले पहिचानका कुरा संस्कृतिका कुरा आफ्नो भूमिको कुरा गरिरहँदा उहाँ आमाले धुरु धुर रुइरहेको अहिले नै हो जस्तो मलाई महसुस भइरहेको छ। त्यसै गरेर थुप्रै जति पनि थुप्रै हाम्रा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जब जब हामी त्यो गाउँमा जान्छौँ, जब जब हामी त्यो ठाउँमा गएर जान्छौँ उहाँहरूमा एक किसिमको अभिलाषा देखिरहेका छौँ, आशापूर्ण अनुहार देखिरहेका छौँ। त्यही कारणले आज हामीले थकाइ लागेको छैन, भोक लागेको छैन, निन्द्रा लागेको छैन, किनभने यो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चले कसम खाइसकेको छ। यो देशमा उत्पीडितमा यो देशबाट उत्पीडनमा रहेका जति पनि जनसमुदायहरू हुन्छ उनीहरू
को आंसू पोस्ने छर हमी अहोरत राई रह हमी रहर छैन साँच्चे भन्नी भत्किएका जुन बाटो बिराएका मेरो बाटो बिराएर अन्यत्र लागेका मेरो बाजेलाई हामी सम्झाउन लागि यहाँ आइसकेका छौँ। बाटो बिराएका मेरा दाई भाइहरूलाई सम्झाउनको लागि बुझाउनको लागि आज हामी यहाँ उपस्थित भइसकेका छौँ। किनभने हिजोका दिनमा म पटक पटक हाम्रो पूर्व वक्ताज्यूहरूले पनि भनिसकिरहनु भएको छ, त्यो कसरी भुल्न सक्छौँ हामी, कसरी भुल्न सक्छौँ तपाईँ हाम्रो भाषा संस्कृतिलाई निमिटान्न हुने गरेर। आज हेर्नुहोस् त आदिवासी जनजाति समुदायहरूले आफ्नो भाषा भुल्न नपाएका कारण यहाँ पछाडि परिरहनु भएको छ। दलित समुदाय जसलाई मान्छे हो कि होइन भन्ने र अन्यलतामा राखिरहेको छ, मान्छे भन्दा पनि तल्लो स्तरमा राखिरहेको अवस्था छ, हामी कसरी भुल्न सक्छौँ मेरी बजेलाई, साँच्चै भन्यो बजेलाई हिजोका दिनमा कपडा सिनो बाते बनाई बनाई तल्लो जात बनाउन लगायो। मेरो बाजेलाई म कसरी भुल्न सक्छु जहाँ फलामको काम गर्न बाध्य गराइयो र तिमी अछुत हौ भनेर, हामी अछुत हौ भनेर, तल्लो जात हौ भनेर हुन बाध्य बनाए, म त्यो कसरी भुल्न सक्छु। त्यस कारण आज हामी यहाँ उपस्थित हुनको एउटै कारण हो ती मेरा बा, मेरा बाजे, मेरा बजे, मेरा काका, मेरा काकीहरू जुन भुलिएर अन्यत्र बाटोमा लाग्नु भएको थियो 3500 वर्षदेखि एउटै नेपाली काङ्ग्रेस, एउटै एमएमए, एउटै माओवादीमा पटक पटक गलत गरी गरी भोट हालिरहनु भएको छ। किन भन्दाखेरि सायद हाम्रो भाषा त्यो ठाउँमा स्थापित हुन्छ कि भनेर आदिवासी लाग्नुभयो, सायद दलित समुदायको मुक्ति हुन्छ कि भनेर मेरो काका दाई भा बाजे बजे ती के अरे पार्टीहरूमा लाग्नु भयो। तर आजका मितिसम्म फर्केर हेर्नुहोस् त कसको भाषा स्थापित भएको छ, कुन चाहिँ ठाउँ काठमाडौँका कुन चाहिँ होटलहरू के अरे मा कुन चाहिँ घरहरूमा दलितहरूले नाम राखेर त्यहाँ डेरा लिएर बस्न बाध्यमा त के अरे डेरा लिएर खुल्लम खुल्ला डेरा लिन पाउनु भएको छ। अनि हामी भन्छौँ यी नेपाली काङ्ग्रेसलाई प्रश्न गर्नुहोस्, यी एमालेलाई प्रश्न गर्नुहोस्, यी के अरे माओवादीलाई प्रश्न गर्नुहोस्, खै हाम्रो के गर्यो भनेर प्रश्न गर्नुहोस्। के अरे जातीय विभेदको मुक्ति गर्न खोज्नेहरूलाई प्रश्न के गरौँ भने अब हामीले मन्दिर प्रवेश कुनै पनि हालतमा खोजिरहेका छैनौँ, हामीले तिम्रो घरमा प्रवेश गर्न खोजेका छैनौँ। दलित समुदायहरू ए मेची महाकालीका जति पनि दलित समुदायहरू छौँ एक ठाउँमा उभिएर सिंह दरबार प्रवेश गर्ने हामी लागिरहेका छौँ। त्यसै गरे कारणका लागि आज हामी अहोरात नसुतेर यो ठाउँमा आइपुगेको पनि म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 3-3 महिनासम्म यसरी नै हिँडिरहेका छौँ, रात परि हामी हिँड्छौँ, दिन परि यसरी भाषण गरिरहेछौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीलाई पटक्कै थप अगाडि लागेको छैन। हाम्रो पार्टीले सँगै लोकतान्त्रिक राष्ट्र मञ्चले चार वर्ष रणनीति ल्याएको छ, त्यो रणनीति अनुसार अनुरूप हामी हिँडिरहेका छौँ। साँच्चै भन्यो भने कफन टाउकोमा कफन बाँधेर हिँडेको छौँ, कि त वार हुन्छ कि त पार हुन्छ। यी शोषक सामन्ती यीहरूलाई जसले हामीलाई नस्ले बारीहरूलाई हामीले जवाब दिनको लागि आजैबाट तपाईँहरूले पनि त्यसरी नै जसरी हामी सुतेका छैनौँ अब तपाईँहरू पनि निन्द्रा के अरे निन्द्रा हराम हुनुपर्छ। किनभने हिजोको यही चोक होला, यही चिया पसल होला, तपाईँ हामीहरू के भन्छौँ भने फलानु नेताले त बिगार्यो है देश, अलानु नेताले त देशै बिगार्यो, यसले त कामै गरेन चाहिँ भन्ने। तर चुनाव आउने बेलामा, भोट आउने बेलामा त्यही रुखमा, त्यही सूर्यमा, त्यही हँसे हतौडामा पाल हाममा भोट हाल्ने, फेरि रुँदै त्यही चोकमा, त्यही चौतारामा, त्यही चिया पसलमा फेरि यो नेताले गलत गर्ने भ्रममा टाक्नुपर्छ। र अब हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सोचेको 10+1 प्रान्तलाई कसरी हामी सक्षम बनाउन सक्छौँ भन्ने कुरा तपाईँ हामीले आजका दिनबाट यही चोकबाट सुरु गर्नुपर्नेछ र गर्छौँ भन्ने प्रण लिनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र हामीले लिए जस्तै तपाईँहरू पनि अब अहोरात लागौँ, 2 वर्ष 4 वर्ष भन्दैथ्यौँ हामी, अब 2 वर्ष जति मात्र छ होला, त्यो 2 वर्ष अहोरात र खटेर लागेर हाम्रो पार्टीलाई राष्ट्रिय पार्टी बनाउँदै 50 2-4 जना होइन 50 जना सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका मन्त्री सांसद बनाएर त्यो सिन्ह दरबारमा जुन नस्लेवादीहरूलाई ठोक्नका लागि तयार हुने कि अझ 10 वर्षसम्म हरे फलानो पार्टीले केही गरेन नेता खत्तम छ, अलानोले पार्टीले गरेन नेता खत्तम छ भन्दै त्यही पार्टीमा हामी भोट हाल्ने, त्यो डिसिजन आजै तपाईँहरूले गर्नु
हुनेछ र गर्न हुनेछ भन्ने कुरा पनि म राख्दै र अब हजुरहरु पनि आफ्नो तह र तपकामा रही आफ्नो गाउँ ओडा टोलमा गएर कसम खानुस् कफन बाँधेर हिन्नुस् कि अब हामी पनि यो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चले खोजेको राष्ट्रिय पार्टी मात्र हैन बहुमतले विजय ल्याउने छु भन्ने कुरा प्रण गर्नुभयो भने हाम्रो सपना अब अवश्य पुरा हुन्छ अब हेर्नुहोस् त आजभन्दा 15-16 वर्ष फर्किनुहोस् त तपाईँहरू यही भूमिमा मात्र लडाइँ गर्नुभएको थियो पहिचानका लागि लड्नु भएको थियो त्यही तपाईँहरूको मेहनत त्यही तपाईँहरूको आन्दोलन र परिश्रमले आज सुदूरपश्चिमबाट म शर्मिला यहाँ आएर बोलिरहेको छु भनेको यो कतिको उपलब्धि छ अबको 15 वर्ष जुन अहोरात र खटिनु भयो मात्र 2 वर्ष खटिन तयार हुनुहुन्छ हजुरहरू तयार छौँ हामी पक्का हो अबको यो बुद्ध शान्ति नगरबाट 2 जना होइन 10 जनालाई पठाउने तयारी गरौँ हेरौँ कसले रोक्न सक्छ कसले रोक्न सक्छ ऊ हाम्रो बाजाको बाजेको जोस र जाँगर देखेर मलाई झन् जोस जाँगर आएको छ 2 वर्ष होइन अलिकति 2 घन्टा होइन अब 1 घन्टा पनि हामी सुत्ने छन् रातभरि सोच्छौँ दिनभरि हिँड्छौँ र यो काममा लाग्छौँ तपाईँहरू पनि लाग्नुहुनेछ भन्ने कुरा राख भन्दै धेरै समय लिए जस्तो लागिरहेको छ समयको पाबन्दीलाई मैले सायद ध्यान गरिनँ पुनः यहाँ आएर यसरी बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि अब यसले गर्यो ऊ गर्यो भन्ने होइन आजका दिनबाट म 100 जना मान्छे बनाउँछु र मेरो गाउँमा 1000 मान्छेलाई यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा सङ्घीय लिम्बुवान मञ्चमा सङ्घीय दलित मुक्ति मञ्चमा ल्याउँछु भन्ने कसम खानुहुनेछ र आजकै दिनबाट लाग्नुहुनेछ भन्ने पनि म आशावादी हुँदै मेरा भनाइहरू यही अन्त्य गर्छु धन्यवाद सेवारो नमस्ते जय लिम्बुवान जय दलित जय 10+1 धन्यवाद शर्मिलाज्यू सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मेचीकाली अभियानमा खटिनुहुने केन्द्रीय सदस्यज्यूहरू जो पुस 13 देखि आजसम्म अहरात रात दिन नभनी खाम पानी नभनी भोक तिर्खा नभनी खटिरहनु भएको छ त्यो हाम्रो लिम्बुवान प्राप्तिको लागि खटिरहेको छौँ भन्दै र अबको धेरै होइन 2 वर्ष खटिरहँदाखेरि हाम्रो 10+1 प्रान्त अवश्य सुनिश्चित छ भन्दै उहाँले यहाँ गइसक्नु भएको छ र तपाईँहरूको केन्द्रीय कमिटीको साथको लागि हामी बुद्ध शान्तिको म सचिव हामी हजुरहरूलाई गर्ने सहयोग हाम्रो तर्फबाट कहीँ पनि कमी हुने दिने छैनौँ र हामीले तपाईँहरूको साथ अवश्य दिनेछौँ भन्ने प्रतिबद्धता पनि म यहीँबाट गर्न चाहन्छु यसरी नै आफ्ना केही भनाइहरू राखिदिनु हुन केन्द्रीय अर्थ सचिव आदरणीय नेत्री दिपा आदमज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च सङ्घीय दलित शिल्पी मञ्चद्वारा आयोजित यस राजनीतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू आजका प्रमुख अतिथि सङ्घीयवादी नेता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष अझ म त भन्छु एक सोचभित्र पनि अनेक सोच भएका आदरणीय नेता श्री कुमार लिङ्गेन्द्रज्यू आजका विशिष्ट अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चका उपाध्यक्ष ज्ञानुहाङ लिम्बुङज्यू अतिथि मेचीकाली अभियानमा अहरत्र रात्र खट्नुभएका सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अर्थ सचिव विष्णु यक्षुज्यू साथै ड्यासमा आसिन अतिथिज्यूहरू विभिन्न मातृ सङ्गठनका पदाधिकारीज्यूहरू र आज यस कार्यक्रमलाई सफल पार्न आउनुभएको सम्पूर्ण उपस्थित बुद्ध शान्तिवासी आदरणीय लिम्बुवान प्रेमी मानवहरूमा मेरो व्यक्तिगत तर्फबाट र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट र सङ्घीय लिम्बुवान महिला मञ्चको तर्फबाट एकमुष्ट स्वीकार्नुहोस्
शिवारो जय लुम्बान जय 10+1 सँगै अभिवादन। म यहाँ समय लिन्न, समय छोटो छ, यात्रा लामो छ, पार्टीका एजेन्डाहरू राजनीतिक देशको राजनीतिकहरू र हाम्रो पार्टीले लिएको एजेन्डाहरू अब आरण्य नेताजीहरूबाट आइ नै हाल्छ। म छोटो सम्बोधन मात्र गरेर बिदा हुन चाहन्छु। उपस्थित महानुभावहरू, भनिन्छ प्रकृतिले दिएको सम्पूर्ण उपहारहरू अनुपम हुने गर्छन्, उसको समान अधिकार हुनुपर्छ, समान इज्जत हुनुपर्छ र उसको बाँच्ने अधिकार पनि एउटै हुनुपर्छ। तर यहाँ मानव मान्छेले नै यहाँ विभेद गरिन्छ, वर्ग छुट्याउँछ र भन्छ कसैलाई धेरै कसैलाई थोरै, कसैलाई सम्मान कसैलाई अपमान। एउटाले अर्कोको अस्तित्वलाई, सबैको अस्तित्व बराबर हुन्छ, हामी मानव हो, तर यहाँ कसैको अस्तित्वलाई स्वीकार्न कोही पनि तयार छैन। तर केवल मान्छेले बनाएको नीति हो यो, जसको विरुद्धमा सबैको अस्तित्व समान हुनुपर्छ, सअस्तित्व हुनुपर्छ भनेर लागेको छ हाम्रो पार्टी। त्यसैले त 2062 साल मङ्सिर 26-27 गते यो पार्टी सबैको अस्तित्व समान हुनुपर्छ, सबैले एक अधिकार पाउनुपर्छ भनेर यो एकात्मक राज्य सत्ताको विरुद्धमा यो पार्टी जन्मिसकेको यहाँहरूलाई सर्वविदितै छ। यहाँहरूलाई आदरणीय महानुभावहरू, यहाँहरूलाई मैले भनिरहनु पर्दैन, किनभने म भन्दा धेरै खट्नुहुने तपाईँ उपस्थित महानुभावहरू हुनुहुन्छ, धेरै खट्नुहुन्छ, मैले देखिरहेको छु। 62-63 पार्टीको स्थापना कालदेखि खटिरहेको सम्पूर्ण नेताहरूलाई मैले यहाँ देखिरहेको छु। त्यसैले म पार्टीको बारेमा यहाँहरू मभन्दा तपाईँहरू जानकार हुनुहुन्छ। फेरि पनि हाम्रो पार्टीले लिएको नीति, हाम्रो पार्टीले जहिले पनि भन्ने गरेको छ 10+1 प्रान्त हुनुपर्छ, स्थापना कालदेखि नै पूर्ण समानुपातिक चुनाव प्रणाली चुनाव हुनुपर्छ, सँगै सअस्तित्व हुनुपर्छ, सँगै इकोनोमिक्स हुनुपर्छ भनेर हाम्रो पार्टीले आवाज उठाइरहेको छ। यहाँहरूलाई जानकार नै छ, यही सिलसिलामा कलेजहरूको सम्पूर्ण क्याम्पसको चुनाव सम्पूर्ण समानुपाती प्रणालीबाट हुनुपर्छ भन्दाखेरि हाम्रो मनिलहरू ढलेका छन्। यहाँ मनिल, यो भूमि भनेको हाम्रो वीर शहीदहरूको रगतले भिजेको भूमि हो र यसै क्रममा हाम्रा बाङ्तकहरू पनि ढलिसकेको अवस्था छ। यहाँ यहाँहरू जानकार हुनुहुन्छ यो विषयमा, योभन्दा म अघि भन्न चाहन्न र फेरि पनि पार्टीको सिद्धान्त, अबको रणनीति र मेची महाकाली अभियानको केही अनुभवहरू आदरणीय नेताहरूबाट सेयर गरि नै हाल्नुहुन्छ। त त्यही मेची महाकाली अभियानमै म पनि धनगढीसम्म पुगेको थिएँ। हामी 15-16 दिनको दिनमा काठमाडौँ फर्केर आएका थियौँ। त्यहाँ एउटा माहौल छ, त्यहाँ त्यो माहौललाई हामीले एउटा माध्यम बनाएर आएका छौँ। त्यहाँ प्रत्येक ठाउँमा हामीले सम्पर्क समितिहरू बनाएर आएका छौँ र अहिले उहाँहरू एकदम उत्साहित भएर हाम्रो सङ्गठनलाई, उहाँहरू एकदम हामीसँग सम्पर्कमै रहेको यहाँहरू सामु जानकारी गराउँदै, महिला भएको हिसाबले अलिकति महिलाहरूको विषयमा म कुरा राखेर यहाँहरूबाट बिदा हुन चाहन्छु। महिलालाई, सिङ्गो महिलालाई, महिलाको अङ्गलाई मात्र होइन, सिङ्गो महिलालाई नै उनीहरूको वृत्ता सम्झिने सामन्ती सोचबाट महिलाहरू मुक्ति हुने कि नहुने, एकात्मक राज्य सत्ताको त्यो सोचबाट हामी मुक्त हुने कि नहुने, इतिहासमा फर्केर हेर्नुहोस्। अहिले पनि अब हामीले आफ्नो लागि लडेनौँ भने महिलाहरूको अस्तित्व लुटिनै रहन्छ यिनीहरूले। र हेर्नुहोस् न, कति महिलाहरू बलात्कृत भएर मरिरहेका छन्, बार मारिरहेका छन्, हत्या भइरहेको छ, किन यहाँ छानबिन हुँदैन? निर्मला पन्तको हत्याराहरू किन यहाँ समात्न सकिँदैन? उनीहरूलाई कारवाही किन हुँदैन? किन हुँदैन भने नेपालको इतिहास फर्केर हेर्नुहोस्, राणा शासनमा र दरबारीय शासनमा राणाहरू कोही एउटा सुन्दरी देख्यो भने उनीहरूलाई मन पर्यो अरे, मन पऱ्यो कि उसलाई जबरजस्ती बिहे गर्ने, त्यस्तो पनि हुन्छ? त्यस्तो हुन्छ शासन राजाहरू र दरबार राज परिवारकै कुरा गर्दाखेरि कुनै एउटा सुन्दरी उनीहरूलाई मन पऱ्यो अरे राजालाई, अब त्यो उसको नमानेको जबरजस्ती बिहे भयो अरे, बिहे गर्नै पर्ने अरे, उसँग उसको भएर बस्नै पर्ने अरे, त्यो शासनबाट गुज्रेका हौ नि त हामी,
अनि अहिलेका एकात्मकवादीहरू पनि त्यही सोच भएका होइन नि त। उनीहरूले त खेलाचीको रूपमा लिन्छ महिलाहरूको बारेमा, महिलाहरूको अस्तित्वलाई त उनीहरूले केही नै सम्झिराखेको हुँदैन क्या। एउटा सामान्य घटना हो भनेर उनीहरूले छोडिदिन्छ, त्यहाँ महिलाहरूको अस्तित्व लुटिरहेको अवस्थाहरू हुन्छ। त्यसको विरुद्धमा हामी लड्ने कि नलड्ने, अहिले पनि फेरि पनि अब हामी अब राणा शासन सिद्धियो, दरबारी राजाको शासन सिद्धियो, अहिले पनि त्यही सोच भएको एकात्मकवादीहरूलाई हामीले ढाल्ने कि नढाल्ने, त्यसको निमित्त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा हामीले आबद्ध भएर त्यसको निम्ति लड्नुपर्ने हुन्छ भन्ने कुराहरू राख्दै, अब राजनीतिक कुरा त यो राज्य सत्ताको बारेमा त के गर्नु, ओलीको प्रतिगमनको विरुद्ध चालेको प्रतिगमनको विरुद्धमा के बोल्नु, त्यो बोलेर समय वेस्ट गर्न चाहन्न। बोल्ने कुनै आफ्नो घर जलाएर खरानी बेच्नु हिँड्ने यस्ता सामन्तीहरूको बारेमा त कुरा गर्नु नै बेकारै छ। त्यही कुराहरू राख्दै अहिले जति पनि ओलीले व्यङ्ग्यात्मक तरिकाले बोलिराखेका हुन्छन् नि, अरूलाई व्यङ्ग गरिराखेका हुन्छन्, त्यति नै निरीह एकदम होपलेस भित्रभित्र सिकिसकेका छन् क्या। अरू जति हाँस्छन् ओली त्यति नै रोइराखेका छन् भन्ने कुराहरू राख्दै, समयको पाबन्दीलाई मध्यनजर राख्दै यहाँहरूसँग फेरि पनि भेट्ने प्रतिबद्धता गर्दै, बाक्लै भेट्ने प्रतिबद्धता गर्दै यहाँहरूबाट म अहिले बिदा हुन चाहन्छु। सेवारो जय लिम्बन, जय दश प्लस एक। धन्यवाद। आफ्नो छोटो मिठो भनाइहरू राख्दै उहाँ यहाँबाट बिदा भइसक्नु भएछ। यसरी नै मन्तव्यको क्रममा केन्द्रीय अर्थ सचिव आदरणीय नेता विष्णु याक्सेलज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सञ्चालकज्यूलाई। यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च राजनीतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम, अन्तर्क्रिया चाहिँ होइन, हामी यो पश्चिमतिर जाँदाखेरि अन्तर्क्रिया राख्नुपर्ने नै भएकोले गर्दाखेरि, तर यो त हाम्रो आफ्नै लिम्बुवान हो, यसमा चाहिँ भेटघाट राजनीतिक भेटघाट विशेष गरी राजनीतिक कुरा हामी चाहिँ यस सभाका सभा अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीयवादी नेता र दर्शनवादी म भन्छु, सह अस्तित्ववादका दर्शनवादी नेता र पहिचानवादी एकमात्र होल नेपालभरिमा एकमात्र नेता हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष श्री कुमार लिङ्गदेन मिराज्यू, साथै हाम्रो पार्टीका उपाध्यक्ष ज्ञानवान लिम्बुज्यू र अर्थ सचिव हाम्रो दिपा आदाङमा र प्रान्तीय महासचिव दलित मुक्ति मञ्चका महासचिव शर्मिला बाग्चन, साथै यहाँ विभिन्न तह र तबकामा आउनुभएका अनि प्रवेश प्रवास समितिबाट आउनुभएका र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो मञ्चको 12 जति प्रवास समितिहरू छन्, प्रवास मञ्च उहाँहरूको तर्फबाट, साथै यो मिडिया हेरिरहनु पर्ने सम्पूर्णमा म अर्थ सचिव विष्णु यक्सो लिम्बुको तर्फबाट, साथै 10+1 प्रान्तको तर्फबाट हार्दिक नमन नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय लिम्बुवान, जय 10+1। म यसमा अब म छोटो कुरा खालि 2 कुरा मात्रै राख्छु। पहिला नम्बर कुरो, पहिले हामीहरू लिम्बुवानमा लाग्दाखेरि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानमा पहिले लाग्दाखेरि यो जातीयवादी हो,
यो जातीयवादी हो, जातीयवादीको काम छैन भनेर भन्थ्यो। किन भन्थ्यो भने उनीहरू डराएर भन्थ्यो कि यो जात जातिहरू चाहिँ उठ्यो भने यिनीहरूको शक्ति यति महान हुन्छ, यति पावरफुल हुन्छ, त्यो 10 रेक्टर भूकम्पले थाम्नु आएको भन्दा बेसी ठुलो हुन्छ भनेर उनीहरूको जातीयवादी त्यो भन्थ्यो र सर्वसाधारण जनतालाई उनीहरूले भ्रममा पार्नु खोज्थ्यो। र हाम्रो मान्छेहरू पनि जातिवादी भएर जातिवादी हो भनेर उनीहरू चाहिँ जातिवादी नहुने राष्ट्रवादी भएर जाने भएर हामीलाई भन्थ्यो हाउ लिम्बुवान भन्थ्यो। अब ऊ चाहिँ को नि त फेरि ऊ चाहिँ को? हामी सबभन्दा जातिवादीमा के छ भनेपछि यिनीहरूले के गर्यो भने 4 जात 36 वर्णमा छुट्याएर हाम्रो ठुलो समुदायलाई, ठुलो समाजलाई डिलिङ्क गरेर सानो सानो त गुरुङ है, त मगर है, त दलित है, त राई है, त लिम्बू है भनेर सानो ग्रुपहरू बनाएर उनीहरूलाई शासन सत्ता चलाउन सजिलो बनाए। तर त्यसैले अहिले हामी यङ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मतले 10+1 को अवधारणा ल्याएर त्यो डिलिङ्क भइसकेको समुदायलाई, समाजलाई फेरि रिलिङ्क गरेर एक छ अस्तित्वबाटै त्यहाँ लगाएर त्यो थ्योरी लगाएर फेरि एक ठाउँमा ल्याउँदैछौँ, आउँदैछ। बिस्तार हाम्रो मान्छेहरूले बुझ्दैछ। दोस्रो नम्बर उहाँले के भन्थ्यो के अरे दर्शन बिनाको काम छैन, तिमीहरूको दर्शनै छैन। उहाँहरूले दर्शन लिनु भएको युरोपको दर्शन, तर हामीले यी नै नेपाल हावा पानी भूगोल सौँदो हिमाल पहाड तराई सौँदो विभिन्न जात जाति सुहाउँदो देशको हावा पानी सुहाउँदो संस्कार संस्कृति सुहाउँदो र विभिन्न जात जाति सुहाउँदो र अहिले 21औं शताब्दीमा का जनताले त्यसलाई एक्सेप्ट गर्नु सुहाउँदो सह अस्तित्ववादले मात्र अब सम्पूर्ण नेपाली जनता अथवा विश्वकै जनतालाई यसले मात्रै अब सबैलाई सम्मान दिन्छ, इक्वल भेल्यु दिन्छ, इक्वल जस्टिस दिन्छ, बराबर न्याय दिन्छ। के भएर छ देशमा म भन्दिनँ, तर यसले चाहिँ सम्मान सबैको बराबर, गरिब दुखी दलित सबैको बराबर मूल्य र बराबर न्याय दिन्छ, यही सहअस्तित्ववाद हो। त्यसकै यसलाई टेकेर हामी अगाडि बढ्दैछौँ। र अर्को के भन्थ्यो भने क्षेत्रीय पार्टीको काम छैन, फेरि भन्यो क्षेत्रीय पार्टी अरे हामीहरू काम छैन अरे। अब हामी बिस्तार मेची काली बढ्दै जाँदैछौँ। यो 10-4 वर्ष अनुसार हामीहरू चाहिँ बिस्तार यो पार्टीलाई राष्ट्रिय पार्टी, सङ्घीय समाज, सामुदायिक समाजवादलाई बोकेर इकोनोमीलाई लिएर सहअस्तित्वलाई लिएर बिस्तार हामी राष्ट्रिय पार्टी बनाउँदैछौँ। राष्ट्रिय पार्टी हुँदैछ, ग्यारेन्टी बनाइन्छ। राष्ट्रिय पार्टी बनाउँदाखेरि अहिले के छ भन्दाखेरि हामीलाई पश्चिमपट्टिकोले चाहिँ ऊ पनि च्यालेन्ज पनि दिइसकेको छ, प्रदेश नम्बर 7 ले हामीले धेरै भोट ल्यायौँ भने, यो दाबसहितको खुकुरी चुनाव चिन्हमा धेरै भोट दिउँ भने तपाईँहरूको नाक कहाँ जान्छ? सङ्घीयताको आधार भूमि लिम्बुवान भनिरहेछ, पहिचानको आधार भने लिम्बुवान भन्नु, 1 नम्बर प्रदेशभन्दा 7 नम्बर 6 नम्बर प्रदेशले धेरै ल्याउने सम्भावनाहरू आइसकेको छ। त्यहाँ जाँदाखेरि हामीले यो सम्पूर्ण के अरे यो उसको धेरै सिद्धान्तको कुरा नगरिकन बुढाबुढीहरू भर्खरकोहरूलाई हाम्रो गुरुङ छ भने गुरुङको चाहिँ के हो मत चिन्ह? दाप्छैको खुकुरी। मगर छन् मगरको दाप के हो मत चिन्ह?
दाब सहितको कुकुरी तामाङ यसरी आएको छ। उहाँहरूले चाहिँ अरू चिज होइन, हाम्रो जातिको चाहिँ भोट चाहिँ यही दाब सहितको कुकुरी भन्ने चाहिँ बुझ्दै आएको छ। उहाँहरू एकदमै सकारात्मक भएर आएको छ। र अब चौथो नम्बर अन्तिममा, तपाईँहरूको शक्ति छ भने चुनावमा जितेर आउनुहोस् न भनेर यो लास्ट प्रश्न आइराखेको छ। तपाईँहरूको शक्ति छ भने चुनावमा जितेर आउनुहोस् न। अब हेरौँ आउने चुनावमा हाम्रो शक्ति कतिको हुँदो रहेछ, हाम्रो शक्ति कतिको प्रदर्शन गर्दो रहेछ। अब त्यतिखेर जितेको बेला चाहिँ उहाँहरूले फेरि के भन्ने, उहाँहरूले के भन्ने, र त्यस कारण हामीले शक्ति हामीले बढाइराखेको छ। यो लिम्बुवान भनेको यथाङहरूको देश हो, लिबोङ याकुङको देश हो, फक्ताङ लुङ्माको देश हो, मुकुम लुङ्माको देश हो, युमादाङले कप गरेको, सिरजङ्गाले गरेको, यहाँनिर इमान सिंह स्यामचङदेखि अब हाम्रो गुरु फाल्गु नन्द लिङ्देन उहाँहरूको यस्तो महामहान पुरुषहरूको यो ठाउँ हो। त्यस कारण यहाँनिर सत्यताको सत्य कुराको कहिले पनि जित हुन्छ। अब भोटमा, भोट भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा म भन्छु, विश्व प्रख्यात राजनैतिक दार्शनिकले 1500 शताब्दीमा नै माक्याभेलीले भनेको छ, कसैको राजनीतिक स्वीकार्नु भनेको उसको दासत्व स्वीकार्नु हो। अब तपाईँहरू भन्नुहोस्, एमाले काङ्ग्रेस माओवादी राप्रपाको दासत्व स्वीकार गर्नु तयारी हुनुहुन्छ कि आफ्नो भूमि र आफ्नो पहिचान अस्तित्वको दासत्व स्वीकार तयारी हुनुहुन्छ? तपाईँले सोध्नुहोस्, तपाईँको भोट भनेको तपाईँले एमालेलाई दिनु भने एमाले सरकार तपाईँको दासत्व मैले स्वीकारे, तपाईँले मलाई गोरु बनाए पनि बनाउनुहोस्, गधा बनाए पनि बनाउनुहोस् भनेर स्वीकार्नु हो। तर तपाईँलाई तपाईँ यो लिम्बुवान भूमि आफ्नो अस्तित्व आफ्नो पहिचानको मैले चाहिँ मेरो भूमिको लागि भूमि मुक्तिको लागि दिएँ है, मैले जातीय मुक्तिको लागि दिएँ भने तपाईँको भूमिको दासत्व स्वीकार्नु। त्यस कारण यो बुझौँ, अहिले तपाईँ तपाईँहरूलाई तपाईँ हामीलाई के भन्छ, कुखुराको चिन्ह बनाउँछ अनि हो कुखुराको चिन्ह नै छौँ, अलिकति के अरे कनिका फाल्दियो डोको चाहिँ माथि अनि छ्याप्पै छोपेर अनि आफ्नो खुसी गर्ने। अनि हाम्रो के छ, अरू केन्द्रित एमाले काङ्ग्रेसहरूको के अरे माओवादीहरू के छ, तपाईँ हामीले खेतमा धान रोप्यौँ फलायौँ अनि धान काट्ने बेलामा लुकाउने बेलामा उता केन्द्रबाट आउँछ, केन्द्रबाट पठाइदिन्छ अनि गुटमुट गरेर लान्छ अनि हामी चाहिँ सराप्दै बस्छौँ गुनासो गर्दैछौँ। गएको प्रतिनिधि सभामा ताप्लेजुङको म पनि एउटा प्रतिनिधि सदस्य हो, मैले भने ताप्लेजुङवासी दाजुभाइ इष्टमित्र सम्पूर्णलाई, मलाई जिताएर पठाउनु भयो भने मेरो जुन जनताले दिएको पद छ त्यो त तारे वीर हुन्छ, कुनै बमले पनि गर्दैन। ठिक छ, त्यो सिंह दरबारमा कसैले मानुन् या नमानुन् म एक्लै भए पराई बस्छु, कहिले पनि सही त गर्दिनँ नि, मेरो विमतिले गर्छन् भने गरौँ तर म गर्दिनँ। तर अहिले ताप्लेजुङवासीको साथीभाइहरू गनगनाउँदैछन् अनि किन गनगनाउँछौ भनेर म भन्छु, जसले चाहिँ ताप्लेजुङवासीको मर्म बुझ्दैन, भावना बुझ्दैन, उसको संस्कार बुझ्दैन, उसको संस्कृति बुझ्दैन, ताप्लेजुङवासीको समस्या बुझ्दैन, त्यसलाई जिताएर उता प्रतिनिधि पठायो तर केले उसले ताप्लेजुङवासीको प्रतिनिधित्व गर्यो गरेन, नेकपाको प्रतिनिधित्व गर्यो। यस्तो भ्रममा चाहिँ हामी नपरौँ, हामी नबरौँ भन्ने मेरो चाहिँ एउटा अनुरोध छ। अनि अर्को चाहिँ अब म
अर्थ आर्थिक संयोजक भएकोले गर्दाखेरि अहिलेदेखि नै तपाईँ हामी चिया खानुहुन्छ भने दिनमा एक बोतल चियाको पैसा जम्मा गर्नुहोस् त्यो पछि चुनावको लागि। बियर खानुहुन्छ भने एक बोतल बियर दिनमा राख्नुहोस् पछि चुनावको लागि। मासु छाकेपछि खानुहुन्छ भने एक छाक मासु उबार राख्नु पछि चुनावको लागि। त्यो चुनावमा चाहिँ हामीलाई केही हाम्रो कुद्ने भाइहरूलाई वरपर कुद्ने भाइहरूलाई दिनुपर्छ। तर हामीले राष्ट्रको ढिकुटीबाट निकालेर चुनावमा बाँड्छौँ न, हामीसँग त्यो पैसा छैन। भन्नुपर्दाखेरि मैले 16 लाख खर्च गरेँ भने योगेश भट्टराईले 3 करोड खर्च गरेको थियो। 3 करोड खर्च गरेको बाटोमा पनि जित्थे होला नि त, तर उसले कहाँबाट ल्यायो? उसको घरको पैसा ल्यायो होइन, राष्ट्रको डिपुटीबाट ल्यायो। तर मैले 16 लाख खर्च गरेँ, सम्पूर्ण मेरो दा इष्टमित्र दाजुभाइ चिनेको प्रवेश प्रवास समिति काठमाडौँमा बस्ने सम्पूर्णले तिन खेप उठाएर पैसा उठाएर मलाई सहयोग गर्यो। फलस्वरूप हामी तेस्रो पार्टी भयो ताप्लेजुङमा। त्यस कारण हामीले हामी कहिले पनि हार्दैनौँ, हामीले जित्छौँ। अब जित्नु मात्रै पर्छ बिस्तारो। अहिले के छ र मैले सोधेँ अनि तपाईँहरू पक्का नै कम्युनिस्ट हो त, के गर्ने? तपाईँ खुसी हुनुहुन्छ कम्युनिस्ट हुनुमा? के गर्ने अब 20-25 वर्ष भएको सिन्दुर लगाइदिइहाल्नु, मनमा त के छ? लिम्बुवा नै लिम्बुवा छ, पहिचान नै पहिचान। बिचारा उहाँहरूको पनि अब बुझ्नु पर्यो। तर मेरो भनाइ चाहिँ के हो भने आखिर भोट दिनेमा खुसुक्क दिँदा त भइहाल्छ नि, कसले हेर्छ र त्यो होइन? कसैले हेर्दैन। त्यस कारण ब्लड इज थिकर देन वाटर भन्छ क्या, खुन खुनै हो, पानी पानी नै हो। त्यस कारण अब चाहिँ हामी विभेदमा परेको जाति जातिलाई माइनसमा परेकोलाई माइनस माइनसलाई जोडेर प्लस बनाएर ठुलो पार्टी गरौँ, बनाऊ। हामी सानो सानो जात जाति मिलेर ठुलो पार्टी, दलित दलित मिलेर है। त्यति भन्दै फेरि पनि तपाईँहरूले एकदम यसरी सुनिदिनु भएकोमा, ध्यान दिनु भएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्य यी नै समाप्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद केन्द्रीय अर्थ सचिव विष्णु माक्सुज्यू। यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा पूर्वेली साप्ताहिक पत्रिकाको सम्पादक आदरणीय अनिल वाग्लेज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै आफ्नो मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानको केन्द्रीय उपाध्यक्ष आदरणीय नेता ज्ञानवान लिम्बुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। बासी बासी के बासी, छोरी चेलीले साटेको चार कलमको मासुको बासी, बासी बासी के बासी, बाबु बाजेको पर्खन्तमा ढालेको राँगा भैँसीको मासुको बासी, बासी बासी के बासी, बाबु बाजे किपोट बासी र मूल बासी, बासी बासी के बासी, छोरा नाति नाना भाती हुँदै भयो आफ्नो भूमिमा शरणार्थी र सुकुम्बासी। यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, एक महासिन, सम्पूर्ण नेतागण उपस्थित, शान्ति बुद्ध शान्ति निवासी लिम्बनवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा, मेरो व्यक्तिगत ज्ञानो इम्बोङको तर्फबाट अनि हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय लिम्बन मञ्च नेपालको केन्द्रीय कार्य समितिको तर्फबाट स्वीकार सेवार नमस्कार। जय लिम्बन। र पूर्व वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ, म सठिकमा
उहाँहरुको बनाईलाई समर्थन दिँदै अरु रहेको कुरा सिंगो प्रमुख वक्ता हुनुहुन्छ म केही कुरा लिएर म अर्को धापामै सिपोगन्ज मा कार्यक्रममा जानु भनेको जानु पर्ने त्यहाँ अर्को कार्यक्रम भएकोले म एकदम दुई तिन शब्दमा सक्छु म राख्न अनुमति चाहन्छु र यहाँ अघि पनि सुन्नुभयो नेपालमा सयौँ पार्टीहरूमध्ये यो पार्टी किन किनभने सयौँ पार्टीभन्दा हामी पृथक संरचना संरचना हेर्नुहोस् अरूको एउटा झन्डा अघि मण्डल सभापति सचिवज्यूले भन्दै हुनुहुन्थ्यो अरूको एउटा झन्डा हाम्रो बाह्रवटा झन्डा हुन्छ अनि हेर्नुहोस् यहाँ त्यहाँ भित्तामा छ अब अरूको सबैको फेरि केन्द्रीकृत जुन छ टप टु बटम हाम्रो बटम टु टप जस्तै हाम्रो यो लिम्बन झन्डाको सभासद हुनुहुन्छ मञ्चले निर्णय गर्नु परेन यहाँ प्रदेशले निर्णय गर्छ अरू केन्द्रीकृत पार्टीको चाहिँ त्यो सांसद त ठुलो कुरा भइगयो मेयर त पनि ठुला भयो वार्ड अध्यक्ष पनि केन्द्रले निर्णय गर्छ यहाँ सभासद त कुरा परै राख्नु यहाँको भोलि प्रान्तको मुख्यमन्त्री जुसुकै मन्त्री होस् प्रान्तलाई लिम्बन यो झन्डालाई जिम्मालाई खम्बनलाई तामाङलाई मङ्गरलाई गुरुङलाई थारूलाई मधेसलाई आफ्नै आफ्नै मञ्चले हस्तक्षेप गर्दैन दलितहरूको पनि आफ्नै मञ्चले हस्तक्षेप गर्दैन तर मञ्चले फेरि केन्द्रमा सिग्नेचर र सम्बोधन चाहिँ गर्नुपर्छ ऊ मार्फत निर्वाचन छिरिएको छ निर्वाचन आयोग त्यसैले दर्शनै पृथक छ सिद्धान्त पृथक छ विचारै पृथक छ र यो टिममा 46 सालदेखि निरन्तर अहिलेसम्म यहाँ एउटा ठुलो टिम देख्छु यो मञ्चभित्र त्यो टिमहरूसँग इच्छा शक्ति भएको नेता र नेतृत्वहरू छ त्यसैले तपाईँहरू ढुक्क रहनुहोस् यो पार्टीको नेतृत्वहरूले कहिले पनि खडालमा लाउँदैन यो मञ्च यो रेलगाडी हो नेपालमा अब 125 जातिहरूलाई मुक्ति दिलाउनुको लागि रेलगाडी 11 डिब्बे रेलगाडी मेचीदेखि कालीदेखि छकछक गर्दै अब सुरु भयो मेचीदेखि कालीसम्म तराई भेगदेखि उत्तर लेकसम्म यो घुमिरहन्छ यो देशमा जबसम्म 125 जातिले मुक्ति प्राप्ति गर्दैन तबसम्म यो रेल घुमिरहन्छ सबै जातिलाई मुक्ति दिलाएर यो 10+1 नेपाललाई बनाएर साँच्चैकै स्वर्गको देश बनाउनुको लागि यो रेल सुरु भयो रेलभन्दा फेरि हाम्रो प्रधानमन्त्री केपी ओलीको रेल जस्तो होइन यो अरिजिनल रेल हो यो डिब्बामा प्रत्येक डिब्बामा एउटा डिब्बा दलितहरू चढ्नुहोस् यो देशको सम्पूर्ण पहाडे दलित र 160 लाख दलितहरू त्यो डिब्बामा चढ्नुहोस् त्यो दलित प्रान्तमा मुख्यमन्त्री सांसद तपाईँ दलितै हुनुहोस् भनेर नेपालको सयौँ पार्टी मन्त्री कसले त्यसरी खुल्ला दलितको मुक्तिको लागि बोलिदिएको छ लेखिदिएको छ एजेन्डाहरू ल्याएको छ यो मञ्चले ल्याएको छ यो देशको तामाङहरूलाई तपाईँहरूको झन्डा खडाइदिएको छ कोठा काटिदिएको छ अब त्यो लिम्बू गएर त्यहाँ मुख्यमन्त्री हुने होइन तामाङहरू मङ्गरहरू गुरुङहरू थारूहरू मधेसहरू यो देशको क्षेत्री र बाहुनलाई पनि खसान राखिदिएको छ मङ्गल साथीहरू यहाँ हुनुहुन्छ भने नि माफ गर्नुहोला मङ्गलको फेरि त्यो आजकै नारा होइन उच्छृङ नारा मैले सुनेको छु बाहुनलाई काँसी क्षेत्रीलाई बाँसी यो मञ्चले त्यसो भन्दैन बाहुनलाई पनि राज्य क्षेत्रीलाई पनि राज्य दलितलाई पनि राज्य महिला मधेसी मुस्लिम सबैलाई राज्य विशेष गरेर 10 प्रान्त चाहिँ भूगोल सहित लिम्बानदेखि पश्चिम खसानसम्म यो पृथ्वी नारायणले एकीकरण गर्नु पूर्वको स्वतन्त्र देशहरू अब दलितहरू फसार्यमै हो तर त्यहाँ पार्दा त्यो आदिवासीले दलितलाई छुट्याएको विभेद पारेको होइन उहाँ त्यही आफ्नै बन्दीले आफ्नै वंशले विभेद पारेको कारणबाट त्यहाँबाट मुक्ति हुँदैन मुक्ति दिने भने सत्तामा छन् भत्ता खाइरहेछन् सबै उनीहरू छन् तर आज दलितलाई आफ्नै बन्धुलाई दलित भन्दा भन्दै दलित भन्दै दलित भन्दा भन्दै सलित भुइँमा झारेर पैतालाको धुलो भन्यो त्यसैले अब यहाँ एकात्मकले उता आरेर खस जोडिदियो खस आर्य आर्य होइन खस क्षेत्रीहरूले चाहिँ के भन्यो भने उनीहरूलाई पनि काजी साप बनाइदिएर माथि चढाइदियो अन्तिममा पाजी बनाइदियो गुरुङलाई मुखिया भन्थ्यो त्यसरी नै अरूलाई चढाइदियो हामी लिम्बूहरूलाई पनि सुब्बा साप भन्थ्यो सुब्बा साप भन्दै माथि चढायो अन्तिममा त सुब्बा लिम्बू भाषामा भिजेको मुसा बनाइदिएर झारिदियो क्या
र म अब धेरै कुरा गर्नु भन्दा पनि हाम्रो कमजोरीहरू पनि छन् यो देशको आदिवासीहरूको, त्यो बारे अलिकति बोल्नु मन लाग्छ। जस्तै रीतिलाई कुरीति बारे अघि भनिसके, रीतिलाई कुरीति बनायो, संस्कारलाई कुसंस्कार बनायो, हाम्रो फेरि अलिकति हाम्रो अलिकति हेबिट खराब पनि छ, जस्तै त्यो सुधार्नु पर्छ। यहाँ हेर्नुहोस् बोतलभित्र पाउने खिरक्सी भन्छु, निगार भन्छु, संसारको बाटो म गोरा भन्छु, किन भन्छु, हामीले यहाँ मातृभाषा बताउन सकेका छैनौँ। उसको मातृभाषा इन्टरनेसनल ल्याङ्ग्वेज बनायो, 256 राष्ट्रमा पुग्छ, बोल्छ। त्यसैले बाटो आज क्रिश्चियन धर्मलाई विश्वको ठुलो धर्म बनाउन धम्किरहेको छ। हामी यति निर्णय छौँ, विश्वको कुनै पनि जातिहरूलाई मातृभाषा प्राणभन्दा प्यारो हुन्छ, त्यो भाषा यहाँ मरिरहेछ। जस्तै के कारण हाम्रो पनि कमजोरी छ, त्यही कमजोरीलाई टेकेर ढाडमा टेकेर पिठीमा हान्थ्यो। जस्तै त्यसले के राख्यो, हामी जाडक्सी भन्छौँ, उसले रम बन्यो, इन अक्षरले आरयुएम रम, आर कर्थ रेगुलर युज गर्छ प्रयोग गर्नु, एम गर्थ मेडिसिन, मेडिसिनको रूपमा औषधिको रूपमा प्रयोग गर्नु भनेर त्यो औषधि बनाएको। औषधि त डक्टरले 3 बिर्को 4 बिर्को खानेर बिर्कोमा खानु भनेर लेखिदिन्छ। अब त्यो चाहिँ बिर्को फेकेर ठाडो घाटी लगाइदिएपछि कहाँको अब त्यो होइन। उदाहरणको लागि यो कञ्चनजङ्घा हिमालमा हाम्रो प्रान्तमा हिमाल गुहेहरू गोराहरू चढी बस्छ, हाम्रो नेपाली पनि चढी बस्छ। गोराले हिमाल चढ्दै गर्दा उसको ब्यागमा बिरेसी रम बोकेको हुन्छ, अनि ठ्याक्कै 1 घन्टा हिँडेपछि उसलाई थकाइ लाग्छ, 1 दिनको चट्टै खल्छ, थक्कै खान्छ, थकाइ मेट्छ, गलेको पनि अनि दिमाग चङ्गा हुन्छ, फ्रेस भएर एवं प्रकारले 3 दिनको खाँदा 3 घन्टामा ऊ हिमाल छ। हाम्रो मान्छे पनि हिँड्दैछ हिमाल चढ्नलाई भने उसले पनि विदेशी नभए लोकल चाहिँ बोकेको हुन्छ, उनलाई त भाना चाहिँ चाहियो। 1 घन्टा हिँडेपछि गल्यो न पायो खाना, बिर्को खोल्छ, बिर्को चाहिँ फेक्छ, अनि ठाडो घाटीलाई घटघट लाउँछ, यत्रो हिमाल चढ्छ, तल लडी झर्छ क्या हाम्रो मान्छे। हो यो कमजोरीहरू हामी सुधार्नुपर्छ। याक्तुक तुप्नुले के भन्यो, जहाँ पायो त्यही नखानु, जहिले पायो त्यही नखानु, अनि जहाँ पायो त्यही खाएपछि जहाँ पायो त्यही सुतिदिन्छ। कुकुर पनि मेरो मालिक भन्दा पछि हिँड्छ, यसो लडेर सुतेको तर यो बेहोस भोग्यो भनेर यसो मुख सुन्छ, कुकुरले सुकिदिन्छ, हेट मेरो मालिक बेहोस भयो, यो बेहोसबाट मर अन्त मलाई कसले भात दिन्छ भनेर यसो खुट्टा उचालेर मुखैमा मुतिदिन्छ। त्यसैले अब इज्जत पनि गयो, अन्तिम अन्तिममा सम्पत्ति पनि जान्छ, अन्तिम अन्तिममा तपाईँको जिन्दगी नै लगाइदिन्छ। फेरि त्यो औषधि उनीहरूले चुर्ना किर्णाहरू मारिदिन्छ, चिसो हटाइदिन्छ, यत्रो चिसो मात्रै हटाउँछ, धेर काल जिन्दगी नै हटाइदिन्छ। त्यसले गर्दा यो कमजोरी हो हाम्रो, यो सुधार्नुपर्छ। र अर्को नेपालमा हामीले सयौँ होइन हजारौँ गुदाहरू छ, यो अविरल छ, यो एजेन्डाहरू यो देशको कुनै पार्टीले, नेपालको सयौँ पार्टीहरूले यस्तो एजेन्डाहरू 500 वर्ष पछाडि पनि ल्याउँदैन। यति दिल खुल्ला गरेर सबै जाति बाहुनले छेत्रीले यो देशमा यति वर्षमा शासन गरे पनि, तर हामीले बाहुनलाई साह्रै दोस्दैनौँ। हामी सबैभन्दा दोस्ने र हाम्रो दुश्मन विश्वमा 256 राष्ट्रहरूमा चल्ने शासन प्रणाली दुइटै नै हो, एकात्मक र सङ्घात्मक। र नेपालमा चलेको 250 वर्षमा एकात्मक शासन फेल भयो। जापान हेर्नुहोस्, दोस्रो विश्वयुद्धमा जस्तो भएको जापान, त्यति बेला नेपालले सहयोग गर्यो। दक्षिण कोरियामा भोकमारी लागेको बेला नेपालले गहुँ चामल सहयोग गर्यो। आज नेपाल जस्तो देशले सहयोग गरेको जापान र कोरिया कहाँ पुग्यो, विश्वको शक्तिशाली राष्ट्र बन्न पुग्यो, के कारण? त्यहाँको शिक्षा नीति राम्रो, त्यहाँको शासन प्रणाली राम्रो, त्यहाँको शासक राम्रो। यहाँ शासन प्रणाली पनि खराब, शिक्षा नीति पनि खराब, शासक पनि खराब। त्यो कारण आज देश नेपाल साँच्चै स्वर्ग देश विश्वमा कहीँ छैन, नेपाल जस्तो आज स्विजरल्यान्ड स्वर्गको देश भन्छ विश्वले। किन? नेपालभन्दा 3 गुणा सानो छ, 22 प्रान्त छ। आजभन्दा 238 वर्ष पहिले सङ्घीय शासन लायो नेपालमा, होइन विश्वमा सबैभन्दा सङ्घीय शासन पहिले लाउने सानो देश हो स्विजरल्यान्ड। यसैले स्वर्ग स्वर्ग देश कस्तोले भन्छ भने, जुन देशमा त्यहाँको जनतालाई घाँस घाँस कपासको समस्या हुँदैन, स्वास्थ्य शिक्षा फ्री हुन्छ, त्यहाँ सबै सम्पन्न हुन्छ, त्यहाँको कसैको पैसा एक सुटकेस हराए पनि चोरी हुँदैन। यहाँ त लुकाएको होइन, ब्याङ्कमा त ब्याङ्कै त फोरेन लान्छ,
अभाव हुँदैन, त्यहाँ पुलिस सेना छैन, हो त्यस्तो देशलाई स्वर्ग बन्छ। नेपाल स्विजरल्यान्ड भन्दा सयौं गुणा राम्रो स्वर्गको देश, यहाँ स्रोत साधन प्राप्ति देश। जस्तै म सर्ट अलि भन्छु, यो देशमा मन्दिरै मन्दिर छ, विश्वमा कहीँ छैन। नेपालमा पानी पानी छ, खानी खानी छ, हिमाल पहाड तराई छ, विश्वको दोस्रो जल स्रोतको धनी देश, विश्वको सबैभन्दा अल्पो हिमालहरू 14 8 मात्रै नेपालमा छ। त्यो 8 हिमालहरू नहुनु भने विश्वको मानव जीव हुँदैन, प्राणीहरू केही पनि बाँच्न सक्दैन। त्यस्तो देश विश्वको अल्पो हिमाल भएको देश, अनि विश्वमा मारामार भइरहेको बेलामा प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा मान्छेले मान्छे मारिरहेको बेला मान्छेले मान्छे मार्नु होइन, कुनै पनि जीव प्राणीको पनि हत्या गर्नु हुँदैन भन्ने जन्मिने आज विश्वभरको बुद्ध मार्गको देउता बुद्ध भगवानको जन्मदेश, राम सीताको जन्मदेश, रामको ससुराली, यहाँ हिन्दू शास्त्रमा धर्म भन्ने जुन देउता भनिने सबै कृष्ण विष्णुहरूले टेकेको देश, ऋषि मुनिहरूले तप गरेको देश, नेपाल विश्वको जल स्रोत दोस्रो धनी देश, नेपालको पानी बेचेर मात्रै नेपालको 3 करोडलाई खान लाउनु पर्छ, खानी त परै राख्नु हिमालमा। म यहाँ अब अन्ततिर आएँ, यतातिर गयो भने समय छैन, म अन्तिममा भाषामा आएँ। जस्तै आज यो पार्टीले भाषाको सवाल उठाएको छ, जस्तै यो 10 जातिहरू लिम्बू खम्बु तामाङ मगर गुरुङ थारू, यो यिनीहरूलाई अमेरिकामा एउटा अमेरिका कुना प्रान्तमा केथरी लिम्बू भन्यो भने तिम्रो मातृभाषा छ भने ऊ हिस्ट्री पढ्नेले झङ्गा छ, विश्वको हिस्ट्री पढ्नेले कुन कुन जातिको भाषा छन् किनभने पहिले राज्य हुनेको मातृभाषा हुन्छ। लिम्बू तिम्रो मातृभाषा छ कि छैन भन्दा छ भने अनि तिम्रो देशमा पढाइ हुन्छ हुँदैन, तर यो संसारको एउटा कुना मन छ कहाँ, सिक्किममा। सिक्किम एक जमाना, अहिले सिक्किम नेपाल छैन, एकजना लिम्बन थियो एकजना नेपाल थियो, आज गान्धीहरू महात्मा प्रदेश एउटा हिन्दुस्तानमा नेपालमा बसोबास गर्ने आदिवासी जनजातिमा त्यो लिम्बू जातिको मातृभाषामा डिग्री पढाउँदा हुने, यहाँ उद्गम थलो भनिने त्यही भाषाले यो भूमिमा त्यो 1000 वर्षमा स्वतन्त्र राज चलाएको, 332 वर्षमा शेर मकन वंशी र स्वतन्त्रता पाएको, 190 वर्षमा गोर्खाले 17 पटक युद्ध गर्दा पनि नजितेपछि स्वतन्त्रता पाएको भाषा आज उसले यहाँ कोखपि पढ्नु पाउँदैन। तपाईँ यो देशको ब्राह्मण जाति बाठुन भन्छ विद्वान भन्छ, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त यो लिम्बू जातिलाई चित्त दुख्छ कि दुख्दैन, सोध्यो भने दुख्दैन भन्न सक्दैन, दुख्छ। हो यो पार्टीले यस्तो जातिहरूको सवाल उठाएको छ, लिम्बूलाई चित्त दुख्छ भने लिम्बू जस्तो 69 जातिहरू आदिवासीहरूको भाषा सङ्कटमा परेको छ, त्यसले गर्दा त्यो यो पार्टीले उठाएको छ। अब पक्कै पनि अलिक बढाउनु भनेर त आएन, छुट्याउनु ल म बुझिहालेँ ल, धन्यवाद। मेरो यो कुरो पनि टुङ्ग्याइदिन्छु, यो तपाईँको के भने अब यो भाषा हामीले यो पिँढीले यहाँ मभन्दा दाई आदरणीय बुवाहरू हुनुहुन्छ उहाँले जान्नुहुन्छ, म जान्दछु, मेरो छोराछोरीले जान्दैन, नाता नातिनी जान्दैन, भाषाको स्वाद छैन। मैले अघि भने प्राणभन्दा प्यारो हुन्छ त्यो मातृभाषा, तर त्यो बच्चालाई थाहा छैन, स्कुलमा पढाइ हुँदैन। अब हामीले अरू समय पनि फुर्सद पायौँ, इतिहास पढ्यौँ, हाम्रो खुन उम्ल्यो र हामीलाई निन्द्रा आराम भयो, तर उसलाई इतिहास पढ्नु पनि हुँदैन। किन 1-2 पढ्ने तपाईँहरूको बोर्डिङको स्टुडेन्ट हेर्नुहोस् त, 20 केजीको भारी छ त्यो, उसको कोर्सै पढ्नु भ्याउँदैन। एक अर्को कुरो, उसलाई पहिचानको मतलब पनि छैन, भाषाको मतलब पनि छैन, अस्तित्वको मतलब पनि छैन। ऊ यो प्री कमिसन यो 21 शताब्दी पहिले यो कम्प्युटर जमाना अनुसार फर्स्ट हुन चाहन्छ, यसरी पन्साएर फर्स्ट हुन चाहन्छ क्या, अनि तपाईँले पहिचानको लागि भाषाको लागि लिपिको लागि अल्झाउनु मान्दैन। त्यसैले यो कमिङ जेनेरेसनबाट आश नरहनुहोस्, यो मर्दै गरेको भाषा प्रत्येक लिम्बूको मातृभाषा लिम्बू जे जे पार्टीमा होस् लिम्बूको कानमा आएको छ। अब यो साझा एजेन्डा यो लिम्बन लिम्बू भाषा बचाउने कि नबचाउने, बचाउने भने तपाईँ लाग नबचाउने भने सुति बस्यो के हो, चासो हामी लिम्बनमा हिँड्नेलाई मात्रै चासो हुन्छ होइन, फेरि यो मऱ्यो भने 10,000 वर्षमा पनि मऱ्यो। विश्वको शक्तिशाली राष्ट्रले
संसार को सब भाग छिटो उड़ने प्लान सब भाग छिटो गुड़ने ट्रेन बना सकता तर तब को लिंबू को मतृभाषा मर्द विष्णु को कुने शक्ति भगवान ने बचा सकते तर तचा सक हो यो सवाल उठा रहा कुछ अंत में हमी प्राप्ति को दिन आई सकते तर अल्छी हुईन हाई अल्छी को कस्तो देश में मेरे जनता अल्छी राजा ने जम्मे अल्छी बोला अरे लिया प्रांगण जम्मे पर्ला पुर्ल प्रांगण में लियाने बितिक सुते माल को खोला सब राखीद पाके सबले सुती सुती खाए एवटा तो खाएन राजा ने काएन सो तो भोग लगा अनि गएर ऐ किन खाइन मलाई भोक लागेछ नि किन नलाग्नु अनि किन नखाएको त ताछी दिएको खाने भनेर भन्थ्यो अरे हो त्यो यस्तो साह्रो अल्छीले गर्नु हुँदैन हैन त्यसले गर्दा अन्तिममा यो सबैले हामीलाई भुत्रो खुवाए एकात्म केन्द्रको सत्ताले 250 वर्षसम्म भुत्रो खुवायो अब पनि हामी सचेत भएनौ यो देशको 125 सबै जातिहरू हैन एकात्मले पेल्यो अब भुत्रो खाइरह्यौ अब फेरि खाइरहने भने जस्तै हैसियामा रीति लाउँदा के भन्छ के खाउ के खाउ के खाउ भन्छ यो देशको समानतिर तपाई खाइसकेछ के खान्छस् भनेर आउको भुत्रोमा सब लाएर घाँटी चलाउँदा के भन्छ भुत्रो खा भन्छ अरे हो त्यस्तै अब भुत्रो खानु 250 वर्षमा 5000 हामी कमिङ जेनेरेसनले भुत्रो खाइरहने छ नखाउस् भनेर अब सचेत र सजग हौ भन्ने अनुरोधका साथ बिदा लिन्छु धन्यवाद जय लिम्बा धन्यवाद आदरणीय नेताजी मैं अगि नहीं उद्घोष कर सके थे पूर्वेली साप्ताहिक पत्रिका को संपादक आदरणीय अनिल वाग्लेजी आतिथ्य को आसन ग्रहण कर हार्दिक अनुरोध कर वहाँ खदा लगाकर सम्मान कर आज को इस कार्यक्रम का सभापतिजी अनुरोध कर यस बुद्ध शान्ति मा आज मेचिकाले अभियान राजनीतिक भेटघाट तथा अन्तर्क्रियात्मक कार्यक्रममा बुद्ध शान्ति मा रहनुहुने एलबी कमान्डरहरुलाई आज केन्द्रीय अध्यक्षज्यूको हातबाट नियुक्ति पत्र प्रदान गरिदैछ म उहाँहरुको नाम सरसर्ती वाचन गर्दछु उहाँहरु आएर अगाडि आदरणीय नेता केन्द्रीय अध्यक्षज्यूको हातबाट लिदिनु हुन पनि अनुरोध गर्दछु र उहाँको पद पनि म वाचन गर्दछु विशाल लिंबू सीनियर फील्ड कमांडर वहाँ लगाड़ी आ रही राम चोमजांग चोमबांग सीनियर फील्ड कमांडर वहाँ लगाड़ी आईदी होना अनुरोध करदु इसी नई राम चोमबांग वहाँ अलिक पर हुनुहुन्छ सर त्यसैले पुनासुवाङ सिनियर फिल्ड कमान्डर पुनासुवाङ जी हुनुहुन्छ कहाँ हुनुहुन्छ वहाँ नभए पनि वहाँ रामचोङ चोमवाङ यसरी नै याम लिम्बू सिनियर फिल्ड कमान्डर याम लिम्बू सिनियर फिल्ड कमान्डर याम लिम्बू हुनु न दिनेश नेमाङ फिल्ड कमान्डर उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु पूर्ण शेरमा उप फिल्ड कमान्डर उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु फिबराज लिम्बू उप फिल्ड कमान्डर उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु
शिवराज लिम्बू यसरी नै विवेक लिम्बू विकेश लिम्बू उपफिल्ड कमांडर विकेश लिम्बू उहाँलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु र जजसको नाम वाचन गरे उहाँहरू उपस्थिति हुनुहुन्न यो सम्पूर्ण उहाँहरूको नियुक्ति पत्र केन्द्रीय उपकमान्डर ज्यूको हातमा दिदैछु उहाँले उहाँहरूको हातमा अवश्य पुर्याइदिनु हुनेछ भने लिएको छु त्यसरी नै आजको यस एक दिनै मेचिकाली राजनीतिक भेटता अन्तर्क्रिया कार्यक्रमको अन्तिम चरणमा हामी आइसकेका छौँ हामीको हाम्रो समयको पर्खाइको घडी आइसकेको छ अब हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आखिर किन मेचिकाली अभियानको मेचिकाली कार्यकर्ता भेटघाट अभियान गरिरहेको छ र देशको समसामयिक राजनीतिक बारे र आज बुद्ध शान्ति यस चार नम्बर वडामा हामी लिम्बुवानवासी किन उपस्थित भएका छौँ र उपस्थिति हुनुको कारण के थियो र यस्ता यस्ता जिज्ञासाहरू राखिदिनु हुन यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका नेता हाम्रो लिम्बुवानी आन्दोलनको मार्गदर्शन सङ्घीय नेता सङ्घीय हिरो हाम्रो आदरणीय केन्द्रीय अध्यक्षज्यूलाई केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराकज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद छ आजका उद्घोषक नन्द याम्फू राईज्यू र आजका सभाध्यक्ष हाम्रो यो बुद्ध शान्ति सङ्घीय लिम्बुवान मञ्चका उपाध्यक्ष जमुना लिम्बुज्यू र मसँगै केन्द्रीय टोलीमा मेचिकाली घुमिरहनु भएका आदरणीय नेताहरू हाम्रो मञ्चका सबै तहका आदरणीय नेता साथीहरू र उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनी लिम्बुवान भोलिन्टियर्स यहाँहरू सबै सबैलाई म केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराको तर्फबाट हाम्रो टोलीबाट र सिङ्गो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च सङ्घीय दलित मुक्ति मञ्च 10+1 मञ्चहरूको तर्फबाट स्वीकार्नुहोस् सेवारो नमस्ते जय दलित अनि जय लिम्बुवान दाजुभाइ दिदीबहिनीहरू तपाईँ हामीलाई थाहा छ तपाईँ हामी कुनै नौलो परिचय होइन पछिल्लो पल्ट अब जातीय मुक्तिकै लागिको कुरा गर्ने हो भने धेरै पहिलेदेखि यहाँहरू पनि लाग्नुभएको थियो पछिल्लो पल्ट 47 सालमा बहुदल आएपछि 47 सालमा पूर्वमा नेपाल राष्ट्रिय जनजाति पार्टी 12 धर्के थाहा छ तुम्याङहरूलाई जनजाति पार्टी स्थापना भयो अनि पश्चिम भन्नाले काठमाडौँमा जनमुक्ति मोर्चा भन्ने पार्टी स्थापना भयो यसरी तपाईँ हामी लाग्यौँ आफ्ना ठाउँबाट त्यही बेलामा मङ्गोल नेसनल भन्ने पनि थियो त्यो पनि लाग्यो आफ्नो तरिकाले यसरी नै अगाडि बढाएको थियो क्या जातीय मुक्तिका कुराहरू चाहिँ पछि जनजाति राष्ट्रिय जनजाति पार्टी र जनमुक्ति मोर्चा मिलेर राष्ट्रिय जनमुक्ति पार्टी बनेको एकीकरण भएर त्यसो कुरा चाहिँ त्यसरी हो तर जनजाति पार्टी हुँदा जसरी सङ्घीयताको सवालमा प्रश्न थियो जनमुक्ति पार्टी भइसकेपछि त्यो प्रश्न त थिएन के गर्ने गर्ने किन एकजुट भएको उमा त्यति क्लियर थिएन तर पूर्वमा जो जन नेपाल राष्ट्रिय जनजाति पार्टी थियो त्यो क्लियर थियो 12 प्रान्त भनेर 12 झन्डा
बाह्रता धर्का भनेर क्लियर भएर ऊ चाहिँ आएको थियो। अनि जनमुक्ति पार्टीमा चाहिँ अहिले सबै राई लिम्बू आदिवासी एक हो मात्रै भन्ने थियो, एक भएर के गर्ने भन्ने चाहिँ खासै स्पष्ट थिएन। तर यताको जनजाति पार्टीमा चाहिँ चाहे त्यो पार्टी जसले खोलेको भए पनि, जनजाति पार्टी जसले खोलेको भए पनि जनजाति पार्टी चाहिँ एकदम स्पष्ट थियो है, लिम्बुवान खम्बुवान तामाङ सालिङ भनेर यसरी स्पष्ट थियो। पछि दुईटा मिलिसकेपछि त्यो स्पष्ट तरिकाले अगाडि जान सकेन, इको अलिक कम गर्न सक्नु। हेलो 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 भयो सुनिँदैछ? अनि मैले यहाँलाई भने पूर्वमा जनजाति पार्टी स्थापना भएको थियो, पश्चिममा जनमुक्ति मोर्चा, अनि जनजाति पार्टी चाहिँ सङ्घीयताको सवालमा क्लियर थियो, जनमुक्ति मोर्चा चाहिँ क्लियर थिएन। किन? त्यो कम्युनिस्टहरूले स्थापना गरेको, गोरेबहादुर खप्पाकी कम्युनिस्ट अनि एमएस थापा मगर कम्युनिस्ट, त्यो कम्युनिस्ट कम्युनिस्ट ढाँचाको त्यो पार्टी थियो। अनि यता अलिक पूर्व पञ्च ब्याकग्राउन्ड भएका साथीहरूले खोलेको जनजाति पार्टी चाहिँ सङ्घीयताको सवालमा क्लियर थियो। यसरी हामी विभिन्न कोणबाट तपाईँ हामी लड्दै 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 आएको हो। म आफै भन्नुहुन्छ भने म 49 सालमा विराटनगरमा बिएससी पढ्दै थिएँ म, त्यतिखेर सोभियुको चुनाव हुँदा जनमुक्ति पार्टीको भातृ सङ्गठन नेपाल स्वतन्त्र विद्यार्थी मोर्चाबाट म 59 सालमै सोभियुको सभापति लड्या थिएँ विराटनगरमा। लड्यो, थुप्रै भोट पनि ल्यायो, हारियो त्यहाँ। अनि पछि म फेरि 51 सालमा एमएससी पढ्नु काठमाडौँ जाँदाखेरि त्यहाँ जनजाति विद्यार्थीको होल टियुको म अध्यक्ष पनि भएको थिएँ, प्रेसिडेन्ट भएको थिएँ। अनि 56 सालको चुनावमा म जनमुक्ति पार्टीबाट मोरङ क्षेत्र नम्बर 4 र 5मा म दुई ठाउँबाट सांसद उम्मेदवार पनि भएको थिएँ, म 26 वर्ष कि 27 वर्षको थिएँ त्यतिखेर। पछि 64 सालको संसद संविधान सभाको चुनावमा म 5 र 2बाट चुनाव पनि लड्या थिएँ, सम्मानजनक भोट ल्याइएको थियो, पद्मसुन्दर दाईभन्दा लाउतीज्यूभन्दा धेरै भोट आएको थियो, त्यहाँ एकदम कम समय थियो, त्यहाँ पनि हारियो। यसरी हामी हिजोदेखि नै मैले भन्न खोजेको यो लिम्बुवानको लडाइँमा तपाईँ हामी साह्रै नयाँ मान्छे हो जस्तो मलाई लागेन। त्यसैले गर्दाखेरि यहाँ पूर्वमा हाम्रा विरोधीहरू काङ्ग्रेस एमालेका मान्छेहरू तपाईँ हामीसँग ठाडो अनुहारले नजर जुदाउन नसक्ने कारण यो हो क्या। ठिकै छ, यो गहना हो कि यो हरेक कार्यक्रममा हुन्छ जाइ जा। यो हामी पूर्व मेचीदेखि पश्चिम महाकाली गयौँ, अहिलेसम्म 50 वटा जति आमसभा गऱ्यौँ, 50 ठाउँमा दिउँ यस्तो गहनाहरू हुनुहुन्छ त्यो गाउँ गाउँ। ठिकै छ, उहाँलाई त्यहाँ राखौँ, केही छैन, रमाइलो हो। अनि मैले यहाँलाई भन्न खोजेको तपाईँ हामी कोही पनि सायद नयाँ होइनौँ, धेरै लडाइँ लड्दै आएको। र मैले यहाँलाई भनेको 62 सालमा जब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च खोल्यौँ, मैले कहिले पनि यो हामी एकजनाले खोल्यौँ भनेको छैनौँ, यो खोल्दा हामी धेरै नेताहरू थियौँ, सबैको सहकार्यले सबैको विचार विमर्श छलफल होला, कसैले अलिक बढी काम गरियो होला, त्यो भिन्नै कुरा हो, तर पनि हामी एउटा टिमले नै खोलेको। त्यतिखेरै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च माथि रहने, अनि तल सङ्घीय लिम्बुवान राज्य परिषद, अनि सङ्घीय खम्बुवान राज्य परिषद, सङ्घीय यसरी रहने भनेर हामीले त्यतिखेरै बनाएको। अब गर्दै जाँदाखेरि हाम्रो एकजना नेता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सङ्घीय लिम्बुवान म दुइटैको अध्यक्ष हुइन्जेलसम्म ठिकै थियो, पछि त्यो अध्यक्ष माथिको चेन्ज गर्नु भए परेपछि पछि सङ्घीय लिम्बुवान राज्य परिषद छुट्टै हो भन्ने कुरा आयो।
अनि त्यस पछाडि फेरि लिम्बुवानमा विखण्डन र विग्रहको बाटो सुरु भयो। यो देशका काङ्ग्रेस र एमालेका नेताहरूले राम्रो बुझेका छन्, साह्रै राम्रो बुझेका छन्। त्यो के बुझेका छन् भन्दा, मधेसमा त आगो लागिहाल्यो, मधेस त थोरै ठाउँ छ, 8 जिल्ला। यो पहाडी समुदायमा मेचीदेखि कालीसम्म आगो लाग्यो भने धेरै खतरा हुन्छ, र यो आगो चाहिँ लिम्बुवानबाट सुरु हुनु खोजिराखेको छ। जस्तै हेर्नु त, यहाँ आज जति पनि यहाँ तपाईँहरूको अनुहार हेर्दा नै तपाईँहरू कोही पनि साधारण भोटर मात्रै हो जस्तो देखिएको छैन, होइन? आज यहाँ हेर्दै एभ्री तपाईँहरू हेर्दै तपाईँहरू नेता हो, आफ्नो टोलको आफ्नो ठाउँको तपाईँहरू अगुवा कार्यकर्ता, तपाईँहरू हेर्दै त्यो देखिरहेछ। कोही मान्छे पत्रकारले तपाईँलाई हेर्नुभयो भने ठिकै छ। मैले यहाँलाई भन्न खोजेको हो, सबै ठाउँमा तपाईँहरू चाहिँ एउटा नेता, सबै अहिले हामी जति कार्यक्रम गर्दै हिँड्दैछौँ, हाम्रो कार्यक्रम जारी छ, तपाईँ हेर्दै गर्नुहोस्। 14-15 गतेसम्म हाम्रो फेसबुक निरन्तर हेर्नुहोस्। यो तेस्रो चौथो चरणको यो कार्यक्रम अगाडि बढिरहेछ, प्रत्येक दिन बढिरहेछ, बढिरहेछ। भोलि पनि छ, पर्सि पनि छ, निकोर्सी 11 गते छ, 12 गते छ, 13 गते छ, 14 गते छ, 15 गते छ, 16 गते छ, कार्यक्रम छ, तपाईँले हेर्नुहोस्। कहाँ छ म अहिले भन्दिनँ तपाईँलाई, फेरि उत्सुकता किन घटाइदिने, होइन? त यहाँलाई मैले के भन्न खोजेको भने, यो पहिचानको आगो चाहिँ, पहिचानको बत्ती, पहिचानको राखो चाहिँ लिम्बुवानबाट चाहिँ बल्नु खोज्दैछ भन्ने कुरा यो देशका शासकहरू, यो देशका गुप्तचरहरू, आर्मीका गुप्तचर, सशस्त्रका गुप्तचर, प्रहरीका गुप्तचर, सबैलाई थाहा छ यो कुरा। तर के गर्ने, थाहा पाएर पनि के गर्नु नसकिने, किनभने जनता जागेपछि त केले पनि थाम्दैन नि त। फेरि उहाँहरूको हिजोदेखि चाहना के हो भने, यो मञ्चले पनि एक दुईवटा बम फर्काइदियोस्, एक दुईवटा पेस्तोल बोकिदियोस्, थोत्रे पेस्तोल, अनि एनआरलाई चाहिँ आतङ्ककारी भनेर भुट्नु पाऊ भन्ने उहाँहरूको ठुलो प्रार्थना थियो। तर उनीहरूको त्यति षड्यन्त्र त हामी धेरै पहिले बुझिहाल्छौँ नि, उनीहरूले सोच्नुभन्दा 5 बढी सोचिहाल्छौँ नि हामी, होइन? अहिले काङ्ग्रेस कमिसनहरू के चाहन्छन्, लिम्बुवानले एक दुईवटा बम फर्काइदियोस्, एक दुई ठाउँमा बन्दुक हानिदियोस्, अनि यिनीहरूलाई आतङ्कवादी भनाइ भन्नु पाइयोस्, अनि यिनीहरूलाई सिद्ध्याउनु पाइयोस् भन्ने उनीहरूको चाहना छ। र त्यो चाहना हामीले सुरुमै बुझिसकेको छौँ। हामीले के भन्छ, शान्ति शान्ति शान्ति, शान्तिपूर्ण तरिकाले यिनीहरूलाई हातै उठाएर न जुलुसै गरेर भोटैले आन्दोलनले हडतालले नै यिनीहरूलाई पछार्छौँ भन्ने हामीले पनि एउटा नयाँ इरादा लिएर हामी अगाडि बढ्यौँ। फेरि अब त्यो गरेपछि के गर्ने त, अब लिम्बुवानलाई त सकिएन, बुझिहाल्यो सिंहदरबारको षड्यन्त्र, लिम्बुवानले बुझिहाल्यो। अनि के गर्ने भन्दा, लिम्बुवानलाई उचाल्ने, पछार्ने, फुटाउने, टुक्राउने, होइन? त्यो एउटा नीति उनीहरूले लियो। 15 18 भन्दा बढी यो पार्टी फुट्यो। आज नेकपाको साथीले जुन पीडा भोग्दैछ, यो तपाईँहरूको यो शान्तिनगरलाई त यो प्रत्यक्ष तपाईँहरू चस्मदित गवाह भन्छ, सबै थाहा छ नि त। मान्दा सर यहाँ चाहिँ यलम्बर सरहरू यही हुनुहुन्छ, सबै साथीहरू यहीँ हुनुहुन्छ नि, तपाईँहरू त चस्मदित गवाह हो नि त, होइन? तर के भने, त्यो आज जुन उहाँहरूले पीडा भोग्दै हुनुहुन्छ, त्यो पीडा हिजो हामीले भोग्यौँ भने हामी मुक्त भइसक्यौँ। हामी अब अहिले हामीलाई अगाडि बढ्ने मात्रै बाटो छ, होइन? त्यसले गर्दाखेरि हिजो पार्टी फुट्यो भनेर धेरैलाई अब चिन्ता लाग्यो, दुःख लाग्नु स्वाभाविक हो त्यो। तर के हो भने, मैले त्यतिखेर पनि भने, के गर्ने त, तपाईँ नयाँ बिरुवा चाहनुहुन्छ भने तपाईँ त्यो होइन, यदि तपाईँ त्यो सुपारीको नयाँ बिरुवा चाहनुहुन्छ भने सुपारीको खोल त फुटाउनै पर्छ, क्या फुट्छ फुट्छ त्यो, किनभने कुन मान्छे कुन विचारले आएको हुन्छ त्यो छानिन्छ छानिन्छ। यो नेचुरल सेलेक्सन, ल अफ द नेचुरल सेलेक्सन भन्छ डार्विनले, त्यो छान्ने प्रक्रिया हुन्छ। त त्यो प्रक्रियामा जो डराउँछ आत्तिन्छ ऊ सकिहाल्यो, तर जो निडर गरिरहन्छ उसले जित्ने हो लडाइँ। र तपाईँ हामीले लडाइँ जित्दै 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 आउँदैछौँ। मैले भन्न खोजेको, काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले के बुझेका छन् भने, यो लिम्बुवानबाट यो पहिचानको लडाइँ चाहिँ नेपालभरि पहाड पहाडमा, खास गरी पहाडी समुदायमा चाहिँ जानु खोजिरहेछ भने उनीहरूलाई थाहा छ, र यो रोक्न उनीहरूले अनेक कोसिस गर्यो। तर हामीले सुरुमै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बनायौँ, अनि पछि साथीहरूले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँदैन, सङ्घीय लिम्बुवान पार्टी मात्रै चाहिन्छ भनेर रातारात बनाए।
मैले भनेको थिएँ, हामी धेरैले भन्यो, त्यो गल्ती छ तर पनि ठिक छ, साथीहरूको चाहनालाई हामीले त्यसमा पनि सहयोग गऱ्यौँ, फेरि पछि पनि असहयोग भयो, लु त्यसो भने हजुरहरूले नै गर्नुहोस् भनेर हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा फेरि हामी त्यहाँदेखि त्यसमा हामी फेरि अगाडि बढ्यौँ। आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हेर्नुहोस् त कति फराकिलो तपाईँ हामीले सोचेको रहेछौँ, यो हामीले सोचेको, हामी तपाईँ हामी सबैले हेर्नुहोस् त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नामै काफी छ यसको, जहाँ हो सङ्घीय दलित मुक्ति मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय किराँत खम्बुवान मञ्च, सङ्घीय शेर्पा मञ्च, सङ्घीय तामाङ सालिङ, सङ्घीय नेवा, सङ्घीय मगरात, सङ्घीय तमुवान, सङ्घीय खसान, सङ्घीय थरुवट, सङ्घीय मधेस, सबै चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आबद्ध भएर जोइन हुन सक्यौँ। अनि यदि हाम्रो पार्टीको नाम सङ्घीय लिम्बुवान पार्टी मात्रै भएको भए दलित साथीहरू आउनु खोज्दा पनि हो, यहाँ लिम्बुवानको त आउनु खोज्नु होला उहाँहरू, तर अनि बाहिरको साथीहरू चाहिँ कहाँबाट आउने? जस्तै एकछिनको लागि उता भोजपुरको साथीहरू, एकछिनको लागि नेपालगञ्जको साथीहरू चाहिँ कुन के अरे नामबाट यहाँ आउने त गाह्रो हुन्थ्यो नि त। सङ्घीय लिम्बुवान पार्टी भनेपछि चाहिँ त्यो चाहिँ मतलब के अरे यहाँ मात्रै हामी अरुण पूर्वमा मात्रै हुन्थ्यो, अरुण पश्चिममा त जानु सक्दैन थियो हामी, गाह्रो हुन्थ्यो। अनि उताको साथीहरू र यताको साथीहरू नमिलिकन होइन फेरि यो लडाइँ चाहिँ हामीले जित्न सक्दैन थियौँ, त्यसैले गर्दाखेरि नै हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बनाएको हो। Thank you.
ल म साह्रै लामो बोल्दिनँ, यो के भयो पानी एक डेढ लिटर तातो पानी खाइसकेँ र पनि तिर्खा लागिराख्ने. अनि हामीले हेर्नुहोस् त अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छ, छाता सङ्गठन हामीले बचाएको छौँ तपाईँ हामीले. अब त्यहाँ सङ्घीय दलित आएर मिसिँदा पनि भएको छ, सङ्घीय थरवट आएर मिसिँदा पनि भएको छ, सङ्घीय तमुवान कति फराकिलो सोचाइ लिम्बुवानले लिएर अगाडि बढेको रहेछ. हेर्नुहोस् त अब उहाँबाट उहाँ शर्मिलाजीले खट्नुहुन्छ कैलाली कञ्चनपुरमा बिजोड. अब उहाँहरूको कार्यक्रम भोलि हाम्रो इटरीमा मिटिङ छ, त्यसपछि हाम्रो धेरै ठुल्ठुलो कार्यक्रमहरू घोषणा हुँदैछ. त्यसपछि हामी विशेष गरेर दलित मञ्चका साथीहरू देशव्यापी उहाँहरूको दौडा छ, किन उहाँहरूको जनसङ्ख्या एकदमै धेरै, तपाईँको 14% जनसङ्ख्या भनेको सानो हो. त उहाँहरू आज हेर्नुहोस् त यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई कति खुसी भएर उहाँहरू चाहिँ यसमा आबद्ध हुनुभएको छ. त्यसैले हिजोको त्यो लिम्बुवानको जुन पार्टी टुटफुटको लडाइँ थियो नि, त्यो एउटा ठुलो वैचारिक लडाइँ थियो. यो लिम्बुवान यो पहिचानको आन्दोलनलाई यत्तिकै सुकाएर मास्ने कि यसलाई देशभरि फैलाउने भन्ने ठुलो लडाइँ थियो. वास्तवमा केही साथीहरू जानेर नजानेर कसैको उत्साहमा या के विधबुद्धिले त्यसलाई लिम्बुवानभित्र मात्रै सीमित गरेर त्यसलाई एकदमै त्यत्तिकै त्यसलाई सिद्ध्याउन चाहनुहुन्थ्यो. तर तपाईँ हामी मिलेर यसलाई फैलाउँदै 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 अगाडि बढ्यौँ. अब दार्चुला, दार्चुलाबाट पनि हेर्नुहोस् त कस्तो भयो. दार्चुलाको खसरले पनि भोट हाल्नुहुन्छ, त्यही खुकुरीमै भेला हुन्छ. ताप्लेजुङको लिम्बुवानले भोट हाल्छ, त्यहीँ भेला हुन्छ. दलितले दलित मुक्ति मञ्चले भोट हाल्नुहुन्छ, त्यही खुकुरीमा अब भेला हुन्छ. शेर्पा मञ्चले भोट हाल्नुहुन्छ, त्यहीँ भेला हुन्छ. त्यसो भयो त कुरा त. अनि पो तपाईँ हामी पनि सबै मिलेर, किनभने को माथि पठाउने भन्ने संविधानले नै सबै तोकेको छ नि त. आदिवासीबाट यतिजना, दलितबाट यतिजना, खसबाट यतिजना, मधेसीबाट यतिजना जानुपर्छ, सांसद बनाउनुपर्छ भनेर तपाईँ हामी बाँच्नुपर्ने नै छैन है त्यहाँ, किनभने त्यो संविधानले नै त्यो कुरामा निर्दिष्ट गरिसकेको छ. यति जानु, यति जानु, त्यो 10 पायो भने 5 महिला जानु, 5 पुरुष जानु भनेर माथि नै लेखिसकेको छ सबै कुराहरू. त्यसले गर्दाखेरि हामी बाँच्नुपर्ने भोलि कहीँ पनि ठाउँ छैन. सबै मिलेर त्यो 11 मञ्चहरू मिलेर खालि आफ्नो ठाउँमा प्रचार प्रसारमा लाग्नु मात्रै हाम्रो काम छ, जो अहिले हामीले गर्दैछौँ. र दाजुभाइ दिदीबहिनीहरू, त्यो सङ्घीयताको आन्दोलन तपाईँ हामी लिम्बुवानले बचाएको हुनाले है यसको श्रेय इतिहासले हामीलाई सम्झिन्छ. बुवाहरू, दाइहरू, यहाँ बुद्धवीर सर, गुरुङ सर हुनुहुन्छ, तपाईँहरूले जो हिजो थाम्नुभयो यहाँ होइन, त्यो त्यो इतिहासले सम्झिन्छ है. एउटा ऐतिहासिक तपाईँ हामीले काम गरेका छौँ. अब अहिले मञ्च, अब यहाँ के हेर्दै जानुहोस् न, अब यो मञ्च नेपाल पूर्व त अब हामी धेरै पूर्व पऱ्यौँ नि त. अब पश्चिम महाकाली उता कैलालीतिर जाँदाखेरि त गाडीमै 2 लाग्छ अनि यहाँबाट जाँदा, अब त्यता पो फैलिँदै गयो त अब यो मञ्च त. सुर्खेततिर फैलिँदै गयो, जुम्ला हुम्लातिर फैलिँदै गयो, र अब जिरोस एउटा त्यो रमाइलो पनि हो र त्यो हो पनि. अब चाँडै जो हाम्रो सङ्घीय दलित मुक्ति मञ्चले, हाम्रो खसान सङ्घर्ष समितिले पश्चिम कैलालीमा एक दुई महिना पछाडि ठुलो एउटा जनप्रदर्शन गर्छ, त्यसमा यसो घुमिने पनि, मुख पनि फेरिने, कार्यक्रममा सहभागिता पनि हुने. झापाबाट, शान्तिनगरबाट तपाईँ हामी जानुपर्छ, एक गाडी जति जाउँ कि नजाउँ भन्नुहोस् त. जानुपर्छ, महाकाली पनि हेरिने. अब यो अब आखिरी जिन्दगी के रहेछ त, यस्तै त रहेछ नि त जिन्दगी. यत्तिकै बुढो हुने रहेछ, यत्तिकै बुढी हुने रहेछ, यत्तिकै गइने रहेछ हेर्दा हेर्दै. अब
सधैँ होइन, कहिले कहिले एउटा हाम्रो पार्टीको कार्यक्रममा घुम्नु जाने आए पनि एक दिन कति घरबारी बेच्नु पर्दैन, सबैले एक एक हजार दुई दुई हजार पैसा उठायो, दुई हजार उठायो भने दुई दुई हजार उठायो भने आउनु जानु भाडा पुगिगा पुगिगा क्यारे होइन, बाह्र सय तेह्र सय लिन्छ एकचोटिमा होइन, सबै मिल्यो भने त पन्ध्र जस्तै पच्चिस पच्चिस सय उठायो भने भाडा पुगिहाल्यो आउनु जानु, खानेकुरा त चिउरा भुजा बोकेर खुवाउँला नि होइन। यसरी एउटा यात्री पनि हुनुपर्छ क्या, देश पनि घुम्नुपर्छ। जब भूगोलको बारेमा थाहा भएपछि मात्रै राजनीति पनि अलिकति रमाइलो हुन्छ। त्यस कारणले गर्दा यसरी मञ्च तपाईँ हामीले बचाएको थियौँ, सबै नेताहरू यसमा लाग्नुभयो, खट्नुभयो, भोलिन्टियर्सहरू लाग्नुभयो, विद्यार्थी लाग्नुभयो हिजोको दिनमा, जसले गर्दा आज चाहिँ यो बचेर हामी मेची महाकाली यसरी सजिलै गरेर साह्रै मन पराएको हुनुभएको छ। यो मञ्चको संरचना अनि यो सबै मञ्चले यी झन्डाहरू सबै बाहिर यसरी सबैको झन्डाहरू निकालिदिएको कुरा चाहिँ सबै समुदायले दलितले खसले साह्रै मन पराउनु भएको छ है दाजुभाइ दिदीबहिनीहरू। ल म यही कुरा गर्न चाहन्छु र सबैतिरबाट गुनासो के आयो भन्दाखेरि दुईवटा गुनासो आयो। एउटा गुनासो आयो हाम्रो पार्टी नेताहरूले किन पश्चिमतिर फैलाउनु नसकेको या नचाहेको, एउटा गुनासो थियो पहिले। अर्को गुनासो थियो चुनाव आउनु एक महिना अगाडि मात्रै हाम्रो नेताहरू किन तम्सिन्छन् होइन, यो दुईवटा गुनासो थियो साह्रै हाम्रो जनताहरूबाट। यो हाम्रो मञ्चलाई पार्टीलाई मेचीकाली किन लानु नसकेको एउटा गुनासो। अर्को कुरा जहिले पनि चुनाव आउनु एक महिना या डेढ महिनामा मात्रै हाम्रो पार्टी चाहिँ तम्सिन्छ, अरू बेला सुतेर बस्छ, खालि आन्दोलन खालि आन्दोलन भन्छ भन्ने चाहिँ ठुलो गुनासो थियो तपाईँ हामी जनताबाट। त्यसैले गर्दाखेरि अहिले चाहिँ हामीले चुनावहरू त आउँछ लोकतान्त्रिक देशमा, अहिले ओली सरकारको जो कुराहरूको बारेमा भनौँला धेरै साथीले भन्नुभयो, हामी त त्यसै यो संविधान विरोधी हो, मतलब यो संविधानको केही गलत कुराको हामी त्यसै विरोधी हो, हामी लडिराखेको छौँ, असोज दिन कालो दिन भनिराखेको छौँ संविधान गलत छ है गलत छ, यो संविधानले हिटलर जन्माउने पनि सम्भावना छ, यो संविधानले प्रान्तलाई कमजोर बनाएको छ, सङ्घीयतालाई कमजोर बनाएको छ, किनभने वडालाई पैसा दिनुपर्छ तर वडालाई केन्द्रले दिने होइन, वडालाई प्रदेशले दिनुपर्छ, वडालाई पनि केन्द्रले दिने भनेको सात हजार वडालाई डाइरेक्ट प्रधानमन्त्रीले दिने सिस्टम हो, त्यो भनेको प्रधानमन्त्री हिटलर निरङ्कुश बन्दैछ है, यो संविधान कालो छ डरलाग्दो छ। अर्को यो संविधानमा चाहिँ प्रधानमन्त्रीलाई दुई वर्षसम्म देशै बेचे पनि हटाउनु नपाइने भन्ने पनि यसमा लेखेका छन् तिन दलले, यो डेन्जर हो यो गलत हो, त्यही हो नि त मेन कारण त। अनि अहिले जनता सडकमा ननिस्किनुको कारण पनि त्यही हो। अब ल ओलीलाई त हटाउनै पर्छ, तर ओलीलाई हटाएपछि पनि जो प्रधानमन्त्री बन्छ यस्तो नियम बनाएको छ, त्यो प्रधानमन्त्रीले जति मान्छे मारे पनि देशै बेचे पनि दुई वर्ष उसलाई हटाउन नपाउने भन्ने छ, त्यस्तो अभिज्ञानिक पनि संविधान हुन्छ, यो संविधान गलत छ। सात सात हजारवटा वडालाई एक एक करोड दुई करोड त्यो डाइरेक्ट प्रधानमन्त्रीबाट आउनु हुँदैन, त्यो प्रदेश प्रमुखबाट आउनुपर्छ, मतलब मुख्यमन्त्रीबाट आउनुपर्छ भनेर हामीले भनेका हौँ। यो संविधानले हिक्कर जन्माउँछ भन्दा उनीहरूले पत्याएनन्, अहिले त उनीहरूले भोग्दैछन् माथि होइन, भोग्दैछन्। ओलीका सबै कदमको हामी विरोधी हौँ। अब काङ्ग्रेस प्रचण्ड माधव उपेन्द्र बाबुरामहरू बिचमा चाँडै एउटा संयुक्त सङ्घर्ष समिति बन्ला, हामीलाई पनि आह्वान होला, त्यो सङ्घर्ष समितिमा हामी सामेल हुन्छौँ, हामीले बारम्बार भनेका छौँ। तर यसरी एक्लै काङ्ग्रेस एक्लै लड्ने, प्रचण्ड र माधव एक्लै लड्ने, उपेन्द्र र यादव बाबुराम एक्लै शक्ति देखाउने हो भने ओली मुसु मुसु हाँस्दै बस्छ, किनभने एक्लै एक्लै लडाइँले ओली डल्दैन, संयुक्त लडाइँ गर्न मान्दैनन्। हामीले के भनेका छौँ भने संयुक्त लडाइँ गरौँ ओलीको विरुद्धमा, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुनै पनि बेला हामी तयार छौँ भनेर हाम्रो नीति के हो भन्दा हाम्रो नीति प्रष्ट आएको छ है दाजुभाइ दिदीबहिनी। तर त्योभन्दा पहिले हामीले चार वर्षीय प्लान बनाइसकेका छौँ, चार वर्षीय प्लान बनाएर देशव्यापीमा घुम्ने अनि चुनाव आउनुभन्दा दुई वर्ष अगाडि नै तिन वर्ष अगाडि नै यसरी कागज पत्रहरू बनाएर गाउँ गाउँ बस्ती बस्ती पुर्याउने बाँड्ने भन्ने हाम्रो यो चार वर्ष अगाडि नै निर्णय भइसकेको, तिन वर्ष अगाडि नै। त्यसले गर्दा अहिले हामीले जुन यो घोषणा पत्रहरू बनाएको छौँ यो तपाईँहरूको हात हातमा लिएको छौँ, यहाँ विद्यार्थी साथीहरू हुनुहुन्छ, यहाँ केन्द्रीय नेताहरू हुनुहुन्छ, आज हामी अधिकांश भाषा नेताहरू छौँ, एउटै पार्टीका नेताहरू छौँ हामी,
तपाईहरुको अगाडि भाषण मैले के गर्नु र मैले 16 वर्षदेखि गर्दै आएको छु मैले यहाँलाई सन्देश दिने हो सरसल्लाह गर्ने हो यो केरे यो बुद्ध शान्तिको यो बुद्ध शान्ति अब हाम्रो आदरणीय नेता मानबहादुर सामाजीले यहाँ स्कुलको होला हैन स्कुलको वनको वनको विभिन्न तीन चार वटा पार्टीलाई पनि गर्ल्याम गर्ल्याम पछारेर उहाँले विजय हासिल गर्नुभएको छ यसको अर्थ उहाँलाई बधाई दिउँ मानबहादुर सामाजीलाई हैन जो हाम्रो आदरणीय नेता हुनुहुन्छ पूर्व झापा जिल्ला कमान्डर अध्यक्ष अहिले केन्द्रीय सचिव हुनुहुन्छ लाग्नु भएको छ अनवरत यसको अर्थ के हो भन्दा यो बुद्ध शान्तिमा संघीय लिम्बुवान संघीय दलित या यो हाम्रो पहिचानवादी हामी दरो नै छौँ भन्ने एउटा प्रमाणित भयो अब यो दरोलाई अझै यसलाई हामीले निष्कर्षमा पुर्याउनु पर्छ निष्कर्ष भनेको के हो चुनावमा एउटा रिजल्ट देखाउनु पर्छ अनि अर्को यो दरो हुनुको लागि तपाईँले जहिले एउटा ख्याल गर्नुहोस् कि शान्तिनगर दरो हुनुको लागि झापा जिल्ला दरो हुनुपर्छ पृथ्वीनगर दरो भयो भने मात्रै तपाईँ दरो हुन सक्नुहुन्छ है त्यो एउटा युद्धको नियम हुन्छ मेचीनगर दरो भयो भने मात्रै यो दरो हुन्छ इलामको माथि फिक्कल दरो भयो भने मात्रै यो दरो हुन्छ चार किल्ला जो छ नि वरिपरि सबै दरो भयो भने मात्रै यो दरो हुन्छ यो नियम हुन्छ त्यस्तो अनि म मात्रै दरो बन्ने भन्ने त्यो हुँदैन मतलब शान्तिनगर मात्रै दरो बन्नु खोज्यो भने हुँदैन यसले दाइजन त्यो चाराली सबैलाई दरो बनाउँदै ल्याउनुपर्छ अनि मात्रै यो दरो हुन्छ दरोको नियम त्यो हो त्यसको अर्थ के हो भने तपाईँहरू सबै जिम्मेवार नेताहरू हुनुहुन्छ चाँडै झापा जिल्लाको मिटिङ बसेर छलफल गरेर झापा जिल्लालाई कसरी फेरि चाहिँ मतलब के अरे ऊर्जाशील बनाउने होइन कसरी यसलाई चाहिँ 62-63 र अनि 63-64 लिम्बुवान आन्दोलन ताका जस्तै कसरी यसलाई अगाडि बढाउने भनेर तपाईँहरू छलफल गर्नुहोस् विद्यार्थी भाइहरू हुनुहुन्छ विद्यार्थीको अध्यक्ष स्वयं हुनुहुन्छ पढ्नुहोस् यिनीहरू पढेर तपाईँहरूले प्रशिक्षण आयोजना गर्नुहोस् यो च्याप्टर फल्ना नेताले प्रशिक्षण अरूलाई दिँदैन नेता बसेर प्रशिक्षण लिने यो यति यो नम्बरदेखि यो नम्बरको बारेमा मानबहादुर सामाजीले बोल्ने यो माबुजीले बोल्ने यो ओख्राबजीले बोल्ने यो यङयाङजीले बोल्ने यसरी क्या यो बुद्ध सरले यसको बारेमा स्पिच दिने 15 मिनटमै सिद्ध्याउनु पर्ने फेरि आफ्नो भागको कुरा यसरी तपाईँहरूले चाहिँ यो चाहिँ महासचिव यलम्बरले यो गर्ने अरुणा केन्द्रीय सदस्य अरुणा जवेगुले योदेखि यो नम्बर दुई लाइन दुईवटा बुद्धा उहाँले 10 मिनटमा प्रशिक्षण दिइसक्नुपर्ने यसरी चाहिँ तपाईँहरू नेता चाहिँ एकदम प्रशिक्षण गर्नुहोस् अब हामी एकदम गुणात्मक तरिकाले जाउँ किनभने बजारमा अहिले हेर्नुहोस् धेरै खालको सामान पाइन्छ त्यो सामान चाइनिज पनि छ त्यो सामान बङ्गलादेशी पनि छ त्यो सामान इन्डियन पनि छ त्यो सामान सबै खालको सामान पाइन्छ सबै देशको तर हामीले यसो हेर्छौँ जुन सामानले असर गर्दैन जुन सस्तो छ दरो छ जुन क्वालिटी छ त्यही हेर्ने हो त्यस कारणले गर्दा अब एक जमाना थियो ए म त लिम्बुवान भनेपछि पुग्ने जमाना थियो अब त्यतिले पुग्दैन किनभने सुर्खेतमा हामीलाई माग भइसक्यो 5-7 जना यहाँबाट नेताहरू पठाइदिनु अब उता शर्मिलाजीहरूको कैलाली कञ्चनपुरमा पठाउनु पर्नेछ 5-7 जना बहिनीहरू तपाईँ रेडी हुनुहोस् प्रशिक्षण लिनु रियल्ली तपाईँलाई तपाईँहरू जानै पर्छ केही दिन पछाडि तपाईँले त्यहाँ गएर खाने बस्ने व्यवस्था सादा खाना सादा बस्ने व्यवस्था हामी गरौँला तपाईँले त्यहाँ गएर गाउँ गाउँ गएर प्रशिक्षण दिनै पर्छ यदि लिम्बुवानले जित्ने हो भने है मैले अघि भने लिम्बुवान दरोमा मात्रै भएर दरो हुँदैन यसलाई दरो बनाउने हो भने यसका 10 वटा हाँगालाई दरो बनाउनै पर्छ होइन हाम्रो फुटबलको एकदम जादुगर मेसिन भन्नुहुन्छ कर्ण लिम्बु भन्ने नाम सुन्नुभएको छ कर्ण लिम्बु फुटबलको र आज उहाँको चाहिँ एकदमै जीवनसाथी बहिनी उहाँको श्रीमती हामी माझमा आउनुभएको छ ल बहिनी एकचोटि उठिदिनुहोस् उहाँको लागि सम्मान गरौँ चर्चित फुटबलर हाम्रो भाइ कर्ण लिम्बु थाङदेनको चाहिँ उहाँ चाहिँ धर्मपत्नी हुनुहुन्छ त फुटबलमा तपाईँ एउटा मान्छे मात्रै सक्षम भएर हुन्छ त्यो 11 जनै खेलाडी चाहिँ खतरा हुनुपर्छ क्या 11 जनै बलियो भयो भने मात्रै त्यो गेम जितिन्छ नभए एकजना स्ट्राइकरले जित्न सकिँदैन नि त त्यस्तै हाम्रो पनि यो 11 प्रान्त बलियो भएको दिन मात्रै लिम्बुवान बलियो हुन्छ क्या अनि मात्रै गोल लाग्छ त एकजना जति नै कर्ण लिम्बु भए पनि अरू चाहिँ म कुमार लिङ्गदेन जस्तो फुटबलै हान्न नजान्ने मान्छे भयो भने अनि के हुन्छ त गोल त अनि 100 लाग्छ आफूतिर
म चाहिँ फुटबल हान्दाखेरि गेममा चाहिँ बहुत कमजोरी म दुई तिनवटा गेममा अनि नाच्नु गाउनु अनि त्यहाँदेखि बाजा बजाउनु मुरली पनि जानिएन मादल पनि जानिएन गिटार पनि जानिएन बल्ल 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 सुई सुई हुन्छ नि यो चाहिँ तिन बन्दा लगाएर सुई सुई बजाउनु जाने मैले मतलब गीत सङ्गीतमा अलिक कमजोरी खेलमा कमजोरी छु म अब हामी जस्तो मात्रै खेलाडी भयो मतलब फुटबल भयो भने अनि त्यसको लागि एघारजनै प्लेयर एघारजनै खेलाडी खतरा हुनुपर्छ त्यस कारणले पहिचानको आन्दोलनलाई अगाडि बढाउने हो भने त्यो एघारवटा मञ्च सबै सशक्त हुनुपर्छ त्यो दिन हामीले जित्छौँ त्यो दिन केन्द्रीय सरकार बन्छ त्यो दिन हाम्रो बहिनीहरूलाई हाम्रो भाइहरूलाई हाम्रो साथीहरूलाई बेलायतको राजदूत अमेरिकाको राजदूत बनाएर हामी पठाउने चाहिँ मतलब के अरे हामी पठाउन सक्छौँ हाम्रो बुहारलाई हामी पठाउन सक्छौँ बुझ्नु भएन त्यो दिन हामी गर्न सक्छौँ त्यो दिन हामीले लिम्बुवान प्रान्त लेख्न सक्छौँ खम्बुवान प्रान्त लेख्न सक्छौँ तर त्यसको लागि चाहिँ यो सबै प्रान्त बलियो हुनुपर्छ त्यसैले हाम्रो अब लिम्बुवानको काम चाहिँ के हो भन्दा आफू पनि बलियो हुँदै जस्तै अब यहाँ जति पनि हाम्रो गाउँमा दलित साथीहरू हुनुहुन्छ भने समुदायको साथी हुनुहुन्छ भने जाने हाम्रो गणेश अघि जानुभयो हाम्रो अध्यक्ष गणेश भित्रकोटी हाम्रो यहाँ दलितको झापा अध्यक्ष उहाँसँग कन्ट्याक्ट गराउने शर्मिलाजीसँग कन्ट्याक्ट गराउने केन्द्रीय अध्यक्ष रमेश गजमेर हुनुहुन्छ उहाँसँग कन्ट्याक्ट गराउने उहाँहरूलाई फोन इन गराउने उहाँहरूको फेसबुक हेर्न लगाउने उहाँहरूको स्पिच सुनाउने उहाँहरूको यसरी क्या एकदमै हामीले चाहिँ काम गर्नु पर्यो तामाङ साथीहरू हुनुहुन्छ भने हाम्रो तामाङ मञ्चसँग हामी यहाँ कनेक्सन गराउने उहाँहरूलाई फोन गराउने तामाङको अध्यक्षलाई ल्याउने एक दिन मगर साथीहरू हुनुहुन्छ भने मगरातको अध्यक्षलाई ल्याउने एक दिन यहाँ हामीले शेर्पा साथीहरू हुनुहुन्छ भने शेर्पाको अध्यक्ष हाम्रो ट्यान्डी शेर्पालाई ल्याउने यहाँ एक दिन दावा छिरिङ शेर्पा हाम्रो महासचिवलाई ल्याउने एक दिन यहाँ होइन क्षेत्री साथीहरू हुनुहुन्छ भने हाम्रो प्रेमबहादुर खाती रघुवीर सिंह ठगुन्ना नेताहरू जो खसको हुनुहुन्छ उहाँहरूलाई ल्याउने यसरी हामीले भूमिका खेलौँ भन्ने म आग्रह गर्न चाहन्छु र अहिले पछिल्लो पल्ट फेरि हाम्रो लिम्बुवान भोलिन्टियर्स हाम्रो कावा कमान्डर हुनुहुन्छ हाम्रो राजुजी उहाँको सक्रियतामा भोलिन्टियर्सलाई जसरी उहाँहरूले चाहिँ अगाडि बढाइनु एकदम सराहनीय छ र उहाँहरूले 50,000 टार्गेट राख्नुभएको छ त्यो म पुग्दैन भन्न सक्दिनँ पुग्छ जसरी उहाँहरू जागिरहनु भएको छ त्यसै नै विद्यार्थीहरू पनि अगाडि बढौँ महिलाहरू अगाडि बढौँ तुतुतुम्याङहरू अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु र यो कागजपत्र हामीले लिएको छौँ पुगेन भने माग्नुहोस् केन्द्रलाई माग्नुहोस् जिल्लालाई माग्नुहोस् जिल्लामा आएको छ यो अनि कम्तीमा तपाईँहरू यो बुद्ध शान्ति भनेको त यो त साह्रै ठुलो जङ्सन पो हो त यो त हङकङ जस्तो लाग्छ मलाई यो यहाँ अब यो माथिको 4-5 जिल्ला त सर्लक्कै होइन यहाँ ताप्लेजुङ पान्थर इलाम होइन यो सबै माथिको जिल्लाहरूको कनेक्सन त यहाँ सर्लक्कै छ माथिको मान्छे यहाँ अब यताबाट जानु भने उता आसाम भोटाङसम्मको मान्छेहरूसँग अब यो त सिमाना नै भइहाल्यो होइन झापा त झापा भइहाल्यो यो तपाईँहरूमा त हरेक खालको मान्छे ठोकिन्छ तपाईँहरूको घरमा हरेक खालको इष्टमित्रहरू आउँछ किनभने तपाईँ त त्यस्तो ठाउँमा बस्नुभएको छ नि त सिमाना एउटा सिमाना नभने जङ्सनमा केन्द्रमा त्यसले गर्दा यो घोषणा पत्रहरू तपाईँले ताप्लेजुङबाट जो पाहुना आउँछ जुनसुकै पार्टीको होस् मतलब छैन छोरी ज्वाइँ आउँछ फुपू फुपा ज्वाइँ आउँछ सम्धी सम्धिन आउँछ इष्टमित्र आउँछ बहिनी ज्वाइँ आउँछ मामा माइज आउँछ सबलाई दिएर पठाउने यो पढ्नु पऱ्यो आउनु पऱ्यो अरू केही जान्दैनौँ हामी यसमा चाहिँ अब लाग्नु पऱ्यो दबाब पो दिने त तपाईँले दबाब भन्नाले माया लियो सकारात्मक दबाब अब हाम्रो डकुमेन्टहरू यसरी बाँड्ने लिम्बुवानसँग मनसँग दलितसँग केही विचार थिएन भने त ल हाम्रो किताब पढेर हेरोस् त म च्यालेन्ज दिन चाहन्छु नेपालको कुनै पनि बुद्धिजीवी काङ्ग्रेस र कम्युनिस्टले त 7 पुस्तामा पनि सोच्न नसक्ने कुराहरू यहाँ हामीले सोचेर लेखेर ल्याएका छौँ त्यसले गर्दा आजको यो भेटघाट प्रशिक्षण चाहिँ यो ठुलो भाषण भूषण भन्दा पनि आजको प्रशिक्षणको कार्यक्रम चाहिँ भेटघाटको चाहिँ मेन औचित्य के हो भन्दा हामी थाकेका छैनौँ तपाईँले कहिले कुमार लिङ्गदेनलाई अध्यक्षलाई थाकेको निराश देख्नुभयो यो दौडानमा 15 दौडानमा ठिकै छ तपाईँले थाकेको देख्नु भएन र तपाईँले थाकेको देख्नुहुन्न किनभने जीवन जिन्दगीलाई मैले बुझेको छु
मैले बुझेको छु तपाईँ हामीले पनि यो मुद्दा नउठाउने भने कसले उठाउँछ त? तपाईँ हामी जस्तो दुई चार क्लास पढेको मान्छेले यतिको कुरा अगाडि बढाएन भने कसले बढाउँछ त अगाडि? होइन तपाईँ हामीले त अब छोड्ने भए हिजो नै छोडिसक्यौँ हामी। त्यो लिम्बुवान पार्टीहरू फुटाउनुको एउटै उद्देश्य थियो यो, तपाईँ हाम्रो टिमलाई निरुत्साहित गर्नु, कमजोर बनाउनु, हाम्रो मागेन लडाइदिनु, हाम्रो मनोबल गिराउने, के गर्न सकिँदैन रहेछ भनेर हामी पनि अर्को पार्टीतिर जाने या कुनै जागिरमा या व्यापारमा फसाइदिने नेतृत्वलाई, त्यो एउटा ठुलो मान्छेको चाहना, तर त्यो पुरा हुन सक्दैन थियो, सकेन है। हामी निरन्तर निरन्तर अगाडि बढिरहेछौँ, अलि झन् व्यवस्थित गरेर अगाडि बढिरहेछौँ। र अब आउने चुनावसम्म पुग्दाखेरि अब हामीले के देखियो, हिजो अस्ति यहाँ झापाको कार्यक्रममा एकजना परमिला सदा भन्ने एउटा दलित समुदायको बहिनी जनकपुरबाट आउनुभएको थियो, फर्किने बेलामा धेरै त के दिन सकिन्छ र एक दुई सय हामीले यसो जनकपुरसम्म पुग्ने भाडा दिनु खोज्दा उहाँले गर्वसाथ भन्नुभयो, अध्यक्षजी मलाई भाडा चाहिँदैन, म त जनप्रतिनिधि हुँ, म त दिन महिनाको 30,000 त म कमाउँछु, तपाईँहरू राख्नुहोस् त, तपाईँहरू कुनै ठाउँमा प्रयोग गर्नु, हेर्नुहोस् त सत्ता भनेको कस्तो हुँदो रहेछ। हाम्रा एउटा दलित समुदायको बहिनीले पनि गर्वको साथ, उसले नराम्रो तरिकाले होइन, म सक्षम छु, राजनीति गर्नुपर्ने रहेछ, मेयरमा उड्छु, अब हाम्रो भोटले मेयर जित्छ त्यहाँ, तर पहिले हामीलाई थाहा भएन, अनि अर्को पार्टीले हामीलाई वार्ड सदस्यमा मात्रै दियो, त्यही वार्ड सदस्य पनि चित्त बुझाउनको लागि पैसा चाहिँ निकै दिन्छ अरे उनीहरूलाई, ताकि उनीहरूले मेयर नताकोस् भनेर, अब हामी मेयर ताक्छौँ अर्को चुनावमा भनेर उहाँहरूले भन्दै हुन्थ्यो, किनभने यो राजनीतिक सशक्तिकरण अगाडि हामीले बढिरहेको छौँ। र बहिनीहरू जति चेलीहरू हुनुहुन्छ, राजनीति गर्ने, उठ्ने, चुनावमा जाने, त्यो चाहिँ त्यसरी हामी चाहिँ एकदमै पछाडि हट्ने होइन, एकदमै अगाडि अगाडि जाने चाहिँ हामी धेरै सोचौँ भन्ने म भन्न चाहन्छु। र जति साथीहरू हुनुहुन्छ, केन्द्रीय सदस्य साथीहरू, क्रियाशील सदस्यहरू बनाउनुहोस्, सङ्घीय लिम्बन पार्टी हुँदा होइन यहाँ क्रियाशील सदस्य बनाएको, कस्तोसम्म भयो त्यतिखेर, अब यहाँ फेरि केन्द्रीय टोली आउँ कि नआउँ, आउँ, त्यतिखेर के भएको त्यो पाँच पार्टी एकता भयो, हामीले भन्यौँ यो यो अरू तमाङहरूलाई हटाएर यो सङ्घीय लिम्बन पार्टी मात्रै बनाउनु यो चाहिँ गलत छ, किनभने लिम्बन त हाम्रो घर हो, लिम्बनको लागि हामी लडिराखेको छौँ, तर पनि अरूले हामीलाई धेरै गर्छ, जस्तो अहिले के गर्यो त, केन्द्रमा समानुपातिमा 3,00,000 भोटको थ्रेसहोल्ड राखिदियो, 3,00,000 भोट, प्रदेशमा चाहिँ लगभग 26-27,000 भोट आयो भने एउटा सांसद जान्छ, तर केन्द्रमा 3,00,000 भोट आयो भने मात्रै 4 सांसद जान्छ, 3,00,000 भोट आएन भने एकजना पनि जाँदैन। अनि अब हाम्रो सङ्घीय लिम्बन पार्टी मात्रै भएको भए कहिले हामी केन्द्रमा पुग्ने सम्भावना हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो, त्यो 0% सम्भावनै थिएन भन्ने पनि होइन, त्यो पनि हुन्छ, त्यसमा बहस नगरौँ, त्यता हामीलाई पनि आउँछ त्यो बहस, तर पनि सम्भावना निकै गाह्रो छ। तर अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भइसकेपछि अब यहाँ त सङ्घीय दलित मुक्ति मञ्चले मात्रै 12-15 लाख भोट मञ्चलाई दिने, अझै उहाँहरूले अझै उहाँलाई चित्त बुझेको छैन, उहाँले यस्तो ठुलो किताब माग्नुभएको छ उहाँले, र मञ्चले अरू निकालेको कुरा मन पर्यो, तर यो दलितको के हो, दलित मुक्ति कसरी सम्भव छ, मञ्चले यसमा कसरी देखेको छ, हामीलाई 40-50 पेजको किताब दिनुपर्छ तपाईँले लेखेर, त्यो पढ्छौँ र चित्त बुझ्यो भने हामी एकजना आउँदैन, लाखौँ लाख आउँछौँ। अब त्यो तयारी हुँदैछ, मञ्चले तयारी गर्दैछ, ड्राफ्टिङ गरिरहेको छ अहिले, अब मान्छे त्यतिकै लाग्दैन नि हजुर, लिम्बुवान भन्दैमा, खम्बुवान भन्दैमा अब लाग्दैन, काङ्ग्रेस भन्दैमा लाग्दैन, अब मान्छेले अबको पुस्ताले डकुमेन्ट हेर्छ, कागज हेर्छ, कागजमा के लेखेको छ, हाम्रो माग मुद्दालाई कसरी समेटेको छ, त्यो कुरा हेर्छ क्या आजको अबको समाजले, अनि दलितले त्यो हेर्ने भन्नुभएको छ उहाँले। अब उहाँहरूको चित्त बुझाउन सक्यो भने उहाँहरूसँग उहाँहरूले भनेको कुरा हामीले जस्तो हाम्रो विचारसँग मिल्यो भने अब उहाँहरूले दिनुहोला 10,00,000 भोट। अब लिम्बुवानबाट सधैँ एक महिनामा चुनाव हुँदा पनि लिम्बुवान खाली त कहिल्यै भएन नि त होइन, चुनाव लड्दा तपाईँ अब सम्झिनुहोस् त 64 चुनाव लड्यौँ त्यहाँ पनि जित्यौँ होइन, अब 20 चुनाव हामीले बहिष्कार गऱ्यौँ, अब पछिल्लो चुनाव लड्यौँ त्यहाँ पनि जित्यौँ, भनेपछि नेपाली जनताले तपाईँ हामीलाई
कहीं ना कहीं धेरै माया गरेका छ के एक महिनामा चुनाव लडेको त हुई जस्तै त्यहाँ पनि फेरि हामीले जित्यौं अनि यसरी नै एक वर्ष दुई वर्ष अगाडिदेखि तयारी गरेर जाने हो भने यहाँ कतिको मुटुमा ढेङ्ग्रो भइसक्यो हेर्दै जानु न धेरैको मुटुमा ढेङ्ग्रो भइसक्यो क्या अब हामी त अगाडि बढेको बढेकै जान्छौँ त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू अनि उहाँहरूको सङ्घीय लिम्बन पार्टी बनाउनु भयो त्यसलाई हामीले मान्यौँ तर मैले के भनेको थिएँ भने आज अध्यक्ष म भएको नाताले त्यसको 2,00,000 क्रियाशील सदस्य बनाउनु पर्छ भन्दाखेरि यहाँ पनि यो शान्तिनगरमा पनि ल शान्तिनगरमा बुद्ध शान्तिमा सबै मञ्च चाहने मान्छेहरू थियौँ तर पनि ठिकै छ नि त अब साथीहरूले भनिहाले अब मिल्दा राम्रो हुन्छ भनेर सबैले फेरि सङ्घीय लिम्बन पार्टीलाई साथ दिने निर्णय गर्यौँ अनि यहाँ हामीले क्रियाशील सदस्य बनाउने यहाँ माथि कसो घरमा पो बेगा बेगाजीको घरमा क्रियाशील सदस्य बनाइयो होइन जेनेरेटर फिट गरेर 300 कि कतिजना क्रियाशील सदस्य हुनुभयो यहाँ अब यसरी अगाडि बढ्दै गएको थियौँ फेरि साथीहरूले झिकझ्याक झिकेर के भन्यो अब 23 महिनासम्म सुतेर बसियो झन्नै डिप्रेसनै भइयो काम गर्नु नदिने त्यसैले गर्दा म फेरि यहाँलाई भन्न चाहन्छु तपाईँहरू एउटा यहाँ तयारी गरिराख्नुहोस् यो बुद्ध शान्ति चाहिँ तपाईँहरू सबै एकदम दिग्गज हुनुहुन्छ तपाईँहरू परिपक्व हुनुहुन्छ मान्दा सरहरू हुनुहुन्छ तपाईँहरू यहाँ उपाध्यक्षजीहरू हुनुहुन्छ सल्लाह गर्नुहोस् कहिले हो तर कम्तीमा पनि 500-600 मान्छेलाई तयार गर्नुहोस् फेरि पनि केन्द्रीय टोली जिल्ला टोली आएर 2 दिनको दौडानमा 600-700,000 क्रियाशील सदस्य बाँड्ने फेरि अभियान चलाउँ म प्रस्ताव गरेँ ठिक छ यो हुन्छ ताली बजाउँ त्यसो भने ल तपाईँहरू चाँडै रेडी गर्नुहोस् है यो 1-2-3 महिना 2-2.5 महिनाभित्रमा 2 दिन मात्रै समय दिने तपाईँहरूलाई कम्तीमा त रेकर्ड राख्नुहोस् तपाईँहरू पहिले नै फेरि यो नयाँ ठाउँ होइन पहिले नै 300 भन्दा बढी यहाँ क्रियाशील सदस्य वितरण भइसक्यो एकैपल्टमा त्यस कारणले गर्दा म यहाँहरूलाई यही राख्न चाहन्छु मोटामोटी कुरा दाजुभाइ दिदीबहिनीहरू यहाँभित्र म छिरिनँ यो घोषणापत्रभित्र म छिरिनँ किन भन्दा तपाईँहरू नयाँ मान्छे होइन तपाईँहरूले पढ्नुहोस् यसको बारेमा प्रशिक्षण दिनुहोस् मैले अघि भने नाम तुगिसकेको छु मैले सुनेको हुनुपर्छ हामीले सुनेको हुनुपर्छ बुद्ध शान्तिमा आफैभित्र प्रशिक्षण सुरु भयो यहीँको नेताहरूले कम्तीमा अबको 15 दिनभित्रमा यहाँका नेताहरूले यहाँ प्रशिक्षण सुरु गराउनु भयो भनेर तपाईँले सुन्न पाऊँ र 2 महिनाभित्रमा यहाँ कम्तीमा पनि 1,000 क्रियाशील सदस्यता तयार भयो केन्द्रीय टोली या जिल्ला टोली आउनु पर्यो भनेर तपाईँहरूबाट खबर पाऊँ म अहिलेलाई यही भन्न चाहन्छु र अहिलेलाई अब लामो गर्दिनँ म र मैले भन्न खोजेको तुतुतु म्याङ आदाङ बसे दाजुभाइ दिदीबहिनीहरू मञ्च गल्दैन मञ्च गलेको छैन लिम्बुवानको कुराहरू हामीले कहिले पनि हामी यसलाई भुइँमा कस्तो दिने छैनौँ थाम्ने यही त हो नि अब केही साथीहरू हाम्रो साथीहरू अब भन्नै पर्यो नि त समाजवादीमा पनि जानुभएको छ ठिकै छ त्यहाँ जानु नराम्रो कुरा होइन तर 5 तारमा उहाँहरू काम गर्नु कार्यक्रम गर्नुहुन्छ कसले कार्यक्रम गर्यो समाजवादीले लिम्बुवानको नाम त आएन त्यहाँ ताप्लेजुङमा उहाँहरूले कार्यक्रम गर्नुहुन्छ कसले जनमुक्तिले फेरि लिम्बुवानको नाम त आएन अनि जनमुक्ति प्रान्त बनाउनु खोजेको हामीले अनि माथि इलाममा कार्यक्रम गर्यो कसले मङ्गोलले अनि यहाँ मङ्गोल प्रान्त बनाउन आँटेको कि के गर्नु खोजेको होइन अनि त्यहाँदेखि चाहिँ चारालीमा कसले कार्यक्रम गर्यो समाजवादीले त्यहाँ लिम्बुवानको कार्यक्रम नाम आएन तर गौरादहमा कसले कार्यक्रम गर्यो अघि पत्रकार साथी यहाँसम्म आएर सोध्नुभयो गौरादहको अस्ति विशाल लामो सभा तिर्का थर्कायो यार लिम्बुवानले त्यही छ कुरा गर यार पछि नहट्ने रहेछ किन हो यो लिम्बुवान हार्नै मान्दैन भन्छ क्या उहाँहरूको एउटै भनाइ चुनाव हार्छ र पनि पछाडि सर्नै मान्दैन यार भन्छ क्या उहाँहरूले चाहिँ अब आज यो बुद्ध शान्तिमा कसले कार्यक्रम गर्यो लिम्बुवानले लिम्बुवानको नाम त आयो नि त अनि पुलिसले माथि खबर गर्छ आर्मीलाई सशस्त्रलाई त्यहाँ चाराली सबै उनी हाम्रो जासुसी हो नि त जासुस गर्छ लिम्बुवानले कार्यक्रम गर्यो मन नलाग्दा पनि लिम्बुवान त भन्नु पर्यो नि त अनि माथिबाट हो त्यो लिम्बुवानले गर्यो त्यो लिम्बुवान अझै सिद्धिएको छैन जे भन्दै पनि लिम्बुवान त भन्ने भयो नि त अनि यहाँ कृष्ण सिटौलाले भाषण गर्छ लिम्बुवानलाई भोट दिनु हुँदैन है भन्यो
लिम्बुवानको नाम त ल्याए नि त फेरि यहाँ विश्वप्रकाशले भोट भन्ला भोलि, यहाँ एमालेको नेता काङ्ग्रेसले नेताले भन्ला है लिम्बुवानलाई भोट दिनु हुँदैन, लिम्बुवान ठिक छैन, लिम्बुवानले चाहिँ देश टुक्राउँछ, अथवा लिम्बुवान उग्रवादी छ या लिम्बुवान जातिवादी छ, जे जे उनीहरूले भने पनि लिम्बुवानको नाम त भन्नु त छोडेन नि त। यसरी लिम्बुवान भन्दा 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 लिम्बुवान नाम चाहिँ यहाँ स्थापित हुन्छ क्या, यो कुरा बुझेका छैनन् हाम्रा धेरै पहिचानवादी साथीहरूले। अहिले अब चाहेर नचाहेर ए यो लिम्बुवानहरू ठिक छैन, तर पनि यो लिम्बुवानहरू पछाडि चाहिँ फेरि हट्दैन है यिनीहरू, फेरि के हो कि यिनीहरू दुबो जस्तो। दुबोले के भन्दै बस्छ अरे भने मलाई धेरै चाहिँदैन, बाह्र वर्षमा एकचोटि पानी पऱ्यो भने भइहाल्छ भन्छ अरे क्या दुबोले। दुबोलाई अरू बाह्र वर्षमा मात्रै एकचोटि पानी पऱ्यो भने दुबो बाँच्छ अरे क्या, लिम्बुवान त्यस्तै हो। हामीलाई त्यस्तो धेरै कुरा केही चाहिँदैन, हामीलाई यसरी नै वर्षमा एक दुईवटा कार्यक्रम भयो भने पनि हामी बाँच्छौँ, किन यो धरतीबाट फुटेको मुहान हो नि त यो त। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो यो मञ्चले अगाडि लिएको नीतिहरू एकदमै ठिक छ। जो चिज खोजेको हेर्नुहोस्, सङ्घीय सङ्घीय खोजेको हामीले, सङ्घीय भन्ने पार्टी को छ त हो नेपालमा, त्यो देखाइदिनुहोस् त, सङ्घीय नाम गरेको को चाहिँ छ त अहिले, कुनै छ? थियो अस्ति कता कता लगिहाले, सङ्घीय भनेर नाम टिकेर आएको त यही मात्रै छ नि त। अनि हामीले खोजेको लिम्बुवान भन्दाखेरि नामै लिम्बुवान, दलित प्रान्त यसरी प्रष्ट छौँ है। त्यसले गर्दा म अब फेरि लामो भनिनँ, मैले यति नै भने यहाँलाई, यहाँ हाम्रो मेची कालीगढ नेताहरूलाई यहाँ ल्याउनु खोजेको हाम्रो कारण के हो भन्दा, तपाईँहरू विश्वस्त हुनुहोस् यो अब जोडिएर जाने क्रम सुरु भइसक्यो, अब खम्बुवान मार्च हुन्छ हाम्रो, अब हाम्रो राजुजीहरू अब यलम्बर सरहरू अब हामी टोली जान्छौँ अब खम्बुवानमा, चाँडै जान्छौँ हेर्नुहोस्, भोजपुर जान्छौँ, खोटाङ जान्छौँ, उदयपुर जान्छौँ, लोकतन्त्र आएको छ, गएर कुरा राख्दा के हुन्छ मा? हाम्रो घोषणा पत्रहरू धेरै पर्खेर बसेको मान्छेहरू पो हुनुहुन्छ कि त्यहाँ, होइन? पश्चिममा हामीले जाँदाखेरि कस्तो होला कस्तो होला भन्यौँ, हाम्रो शर्मिलाजीको गाउँमा जिल्लामा, अरे जहाँ गयौँ त्यहाँ वेलकम पायौँ, ताकि उहाँले त्यहाँ चाहिँ बिसौँ हजारको आमसभा गर्ने आँट गरिराख्नु भएको छ, नगएको भए नगएको नगएको हुन्थ्यो। अब जुम्ला जाँदैछौँ हामी, हुम्ला जाँदैछौँ हामी, कर्णाली सबै अब हामी जाँदैछौँ अब, किनभने बा हाम्रो कुरा त्यहाँ पो धेरै प्रतीक्षा गरिराखेको छ कि जनताले। बुटोल जाँदैछौँ हामी, पोखरा जाँदैछौँ हामी, बुर्तिवाङ जाँदैछौँ हामी, सबैतिर अब हामी घुमिराखेको तपाईँले पाउनुहुन्छ। अब यहाँबाट यता सक्ने पहिलो चरणमा तपाईँ सिन्धुपाल्चोकबाट सुरु हुन्छ, तामाङ सालिङ र शेर्पामाथि हामी सोलुसम्म अब हाम्रो टोली आइपुग्छ, सबै तयार भइसक्छ यस्तै कार्यक्रम। एकै ठुलो ठुलो आमसभा हामी खर्च नगर्ने, यसरी नै सानो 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 कोण सभाहरू गर्दै गन्दाको घर दैलो घर दैलो घर दैलो गरेर जाने हामी सुरु सुरुमा, यो नै सबैभन्दा राम्रो हुन्छ। त्यसैले गर्दा यो हाम्रो आधार क्षेत्र यो बुद्ध शान्तिमा आज यो कार्यक्रम गर्नुको एउटै उद्देश्य, हामी थाकेका छैनौँ, हामी थाक्ने छैनौँ, झन्झन नयाँ नयाँ योजना, झन्झन नयाँ नयाँ साथीहरू लिएर सहकार्य गरेर हामी अगाडि बढेका छौँ। र मैले अघि नै तपाईँलाई भने यहाँ हजारवटा क्रियाशील सदस्य पुगेको हुनुपर्छ, म त्यो जान्न चाहन्छु, हामी त्यो जान्न चाहन्छौँ, र यहाँ छिटै प्रशिक्षण कार्यक्रम पुगेको हुनुपर्छ, हामी त्यो जान्न चाहन्छौँ, र यो ठाउँ भनेको हाम्रो ठुलो सेन्टरमा भएकोले तपाईँ यहाँ चाहिँ देश विदेशको मान्छेहरू ठोकिन्छ, यो यो ठाउँमा तपाईँको घरमा पाहुना आउँछ, जति पनि पाहुना आउनुहुन्छ आजदेखि यो ठाउँमा हाम्रो मान्छेहरूको घरमा बिहेमा भोजमा, उहाँहरू सबैलाई हाम्रो यो डकुमेन्ट र कागजहरू दिएर पठाउनु होला, सबै झापाको नेताहरूले प्रत्येकले झोला बोक्नु होला, अरूको झोले हुनु पनि नराम्रो कुरा हो त, तर आफ्नो पार्टीको आफ्नो आन्दोलनको झोले हुनु त राम्रो कुरा हो, ताकि त्यो झोलामा प्रत्येकले पाँच छवटा घोषणा पत्र अनि दुई चार सय एक दुई सयवटा यो पम्पलेटहरू बोकेर हिँड्नुहोस्, जहाँ नयाँ मान्छे आउँछ त्यहाँ दिनुहोस्, पछि चुनावको बेला हतार हुन्छ हामीलाई, उनीहरूले त बिसौँ पचासौँवटा गाडी उनीहरूले फिट गर्न सक्छ, हामी सक्दैनौँ, हामी गरिब छौँ, तर गरिब भए पनि हाम्रो के छ, प्लान उच्च छ, हामी गरिब भए पनि के छ भन्दा हाम्रो मनोबल हाम्रो मङ्गेना एकदमै उच्च छ, त्यसैले अहिलेदेखि नै सुरु गर्नुपर्छ। म साइन्सको एउटा विद्यार्थी भएकोले साइन्समा हामीलाई सरले त्यसरी पढाउनुहुन्छ क्या, जुन दिन एडमिसन गर्यो त्यो दिनदेखि नै हामीले भोलि एक्जाम छ जस्तो गरेर पढ्न लाउनुहुन्छ, त्यसरी नै भोलि छ चुनाव,
भनेर खट्नु होला। अब हेर्नुहोस् एकदमै अब हामी यो समयले पनि साह्रै राम्रो साथ दिएको छ, म यति भन्छु, साह्रै राम्रो साथ दिएको छ है समयले। साह्रै म त लाग्दै थियो 10 वर्ष लाग्छ होला जस्तो लागेको थियो, तर 10 वर्ष लागेन नि त, 10 वर्ष लाग्छ होला जस्तो लागेको थियो, 10 वर्ष लागेन। समयले साह्रै राम्रो साथ दिएको छ। म सबै हाम्रो पुस्ताका नेताहरूलाई भन्न चाहन्छु, अब हामी ठ्याक्कै 49, 50, 48, 51, 52, 53 वर्षको दौडानमा छौँ क्या धेरै नेताहरू अहिले। यो भनेको यस्तो बेला हो कि पुलिससँग भिड्न पनि सकिने, भारी बोक्न पनि सकिने, 24 घन्टामा 25 घन्टा खट्न पनि सकिने, मान्छेले पनि पत्याउने, बोल्न सक्ने, लेख्न सक्ने उमेर हो क्या यो 40, 50, 55 सम्मको उमेर भनेको। त्यस्तो उमेर 35 यो 55 उमेर भनेको, यहाँ कति भाइ बहिनीहरू हुन्छ, साथीहरू हुनुहुन्छ, यो उमेर 35 यो उमेर भनेको त गोल्डेन उमेर रहेछ क्या। परिपक्व पनि हुने, दिमागमा पनि राम्रो कुराहरू आउने, मान्छेले पनि पत्याउने, समाजले पनि पत्याउने, त्यो 35 वर्षको उमेरको मान्छेलाई सबैले पत्याएको हुन्छ क्या। त्यो उमेरमा हामी धेरै नेताहरू छौँ अहिले यो मञ्चको, र मैले सबै नेताहरूलाई भनेको छु हामी अब एकदमै कसिनुपर्छ है, एकदमै कसिनुपर्छ। अलिकति पनि मैले अलिकति त्यहाँ बढी सुतेछु भन्ने नहोस्, एक दिन पनि पछि सम्झिँदा मैले त्यो दिन चाहिँ त्यहाँ क्यारम बोर्ड खेलेर बिताएछु, त्यो दिन मैले त्यो गाउँमा गएर केही कुरा भनेको भए एक स्टेप अगाडि जान्थ्यो। यसरी हामी जाउँ र बुवाहरू जो हुनुहुन्छ तपाईँहरूकै पालामा, हाम्रै पालामा लिम्बुवान प्रान्त लेखाइ छाड्ने, हाम्रो मुद्दाहरूलाई पुरा गराइ छोड्ने र हाम्रो जीवन स्तरलाई परिवर्तन गराइ छाड्ने भन्ने छ। र अर्को कुरा, अब त कुनैले अब त बहुमत त ल्याउँदैन नि त, होइन, काङ्ग्रेस मचिएको छ, काङ्ग्रेस देखेकै हो, 51 सालमा काङ्ग्रेसको बहुमत थियो, त्यो भन्नु पऱ्यो नि त तपाईँहरूले। ओलीलाई मात्रै किन गाली गर्ने, 51 सालमा काङ्ग्रेसको 105 आउँदा हुने तर 110 थियो, अनि कृष्णप्रसाद भट्टराई 52 र गिरिजाप्रसाद 52 दुईजना झगडा परे, अनि काङ्ग्रेसीमा 74 र 36 भए, अनि झगडा भयो काङ्ग्रेसमा उधुम, अब झगडा काङ्ग्रेसको, अब गिरिजाले ड्याम्मै मध्य के अरे संसद विघटन गरेर मध्यावधि घोषणा गरिदियो, हो कि होइन, त्यो सबलाई थाहा छ। अनि देशमा के भयो भने पञ्चायत पनि उस्तै रहेछ, बहुदल पनि उस्तै रहेछ भनेर भइराखेको थियो, त्यतिखेर फेरि अर्को चण्डाल 52 प्रचण्डले ड्याम्मै जनयुद्ध घोषणा गरिदियो, सबै युवाहरू फ्रस्ट्रेट भएका थिए अनि ड्याम ड्याम डुनु भयो। 56 सालमा के भयो, शेरबहादुर देव प्रधानमन्त्री थियो काङ्ग्रेसको, अनि संसदको छलफल हुँदाखेरि गिरिजा प्रसादले आफ्नै काङ्ग्रेसको 2 जना लुकाइदियो, अनि शेरबहादुर अल्पमतमा पर्यो, फेरि मध्यावधि चुनाव गर्छु भनेर ज्ञानेकोमा पत्र बुझाउन जाँदा ज्ञानेले पत्र सत्र खोजेर बुझाउ बारम्बार चुनाव गर्छ असक्षम भनेर लगेर थुनिदिएको होइन, अनि ज्ञानेले सत्ता हातमा लिँदा त्यसको लागि कत्रो आन्दोलन गर्नु पर्यो, त्यो गराउने सबै नेपाली काङ्ग्रेस होइन त, यो कुरा त जनतालाई भन्नु पर्यो नि त, कसको कारणले गर्दा ज्ञानेले सत्ता खोस्यो त, चाहे त्यो गिरिजा प्रसाद कोइरालाले 2 जना आफ्नै काङ्ग्रेसको सांसदहरू नलुकाइदिएको भए ज्ञानेले त्यसरी खोसाउनु पाउँथ्यो, एउटा न्यू चाहियो नि त। अहिले ओलीले हेर्नुहोस् त कसरी न्यू बनाउँदै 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 जाँदैछ, मिलाउँदै मिलाउँदै, अब चुनाव पनि हुन नसक्ने, चुनाव पनि अब निर्वाचन आयोगलाई काम पनि गर्न नदिने, अब निर्वाचन आयोगले सूर्य चिन्ह कसको हो भनेर छिटो फैसला गर्नुपर्ने हो नि त, त्यो फैसला गर्नु पनि दिँदैन, चुनाव कि चुनाव भन्छ, त्यो भनेको त के हो त, होइन, जब कि निर्वाचन अब अहिले भन्ने हो भने ओली र ओलीको पनि पार्टी छैन, माधव नेपाल र प्रचण्डको पनि पार्टी छैन, उहाँहरूको पार्टी चाहिँ निर्वाचन आयोगमा मुद्दा परिरहेको छ, त्यो मुद्दा फैसला गरौँ न भन्दा पनि ओलीले फैसला गर्नु दिँदैन, अनि फेरि चुनावमा जाने जाने भन्छ। अस्ति निर्वाचन आयोग एकजनाले त सोध्यो त, होइन ओलीजी तपाईँको पार्टी नै छैन, कसरी जानुहुन्छ तपाईँ, जबकि तपाईँको पार्टीलाई निर्णय गर्नुभन्दा निर्णय पनि गर्नु दिनुहुन्न फेरि, अन्त के भयो त भनेर यो सङ्कटकाल लगाउने हो, फेरि सैनिक शासन लगाउने हो, अन्त सैनिक शासन लगाइसकेपछि बिस्तारै सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गरेर फेरि पनि त हिन्दू राजतन्त्र ल्याउने, त्यही नै हो फेरि षड्यन्त्र त, नभए अस्ति निर्वाचन आयोगको त्यो